पूर्व केन्द्रीय सदस्य एवं नेपाल पत्रकार महासंघ नुवाकोटका संस्थापक तथा कोभिड सम्मानबाट आज सम्मानित हुन लाग्नुभएका पत्रकार शिवदेव कोटाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिल्ला हुलक कार्यालयका नुवाकोटका कार्यालय प्रमुख एवं प्रतिनिधि कोही आउनु भएको छ भने उहाँलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसगरी नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका निवर्तमान अध्यक्ष प्रकाश कुमार अधिकृतज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका पूर्व अध्यक्ष राजमित्र खनालज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी दीर्घ सेवा सम्मान 2077बाट सम्मानित हुन लाग्नुभएका नेपाल पत्रकार महासंघका केन्द्रीय पार्षद एवं अग्रज पत्रकार दाजु शरण उत्सुक सापकोटाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी पत्रकार मोहन विक्रम ध्वज जोशी स्मृति पत्रकारिता पुरस्कार 2077बाट आज पुरस्कृत हुन लाग्नुभएका पत्रकार प्रेस संगठनका केन्द्रीय सदस्य एवं नेपाल पत्रकार महासंघका केन्द्रीय पार्षद विष्णु तारिकोज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी पत्रकार रामकृष्ण प्रधान स्मृति पत्रकारिता पुरस्कार 2077बाट आज पुरस्कृत हुन लाग्नुभएका पत्रकार रविन्द्र प्रसाद थपलिया दाजुलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी महिला पत्रकारिता पुरस्कार 2077बाट आज पुरस्कृत हुन लाग्नुभएका पत्रकार शक्तिमाया तामाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेपाल पत्रकार महासंघका केन्द्रीय सभासद ध्रुवकुमार रावलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी कोभिड सम्मान 2077बाट सम्मानित हुन लाग्नुभएका पत्रकार एवं नेपाल पत्रकार महासंघ नेपालका केन्द्रीय पार्षद श्रीराम नेपालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल पत्रकार महासंघका केन्द्रीय सभासद बद्री प्याकुरेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेपाल पत्रकार महासंघका केन्द्रीय सभासद सन्तोषी अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी कोभिड सम्मान 2077बाट आज सम्मानित हुन लाग्नुभएका पत्रकार एवं नुवाकोट पुकार साप्ताहिकका सम्पादक सुखदेव दाहालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी सामुदायिक रेडियो प्रसारक संघ अपराध नेपालका केन्द्रीय लेखा समिति सदस्य एवं आज कोभिड सम्मानबाट सम्मानित हुन लाग्नुभएका पत्रकार श्रीराम अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी पुरस्कार राशि सौजन्य गरी नुवाकोट जेसिसका अध्यक्ष एवं नेपाल पत्रकार महासंघ बागमती प्रदेशका पार्षद श्री कृष्ण आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी पुरस्कार राशि सौजन्य गर्ने डबलीखबर.com का सम्पादक एवं आज कोभिड सम्मानबाट सम्मानित हुन लाग्नुभएका पत्रकार सुनिल श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेपाल प्रेस युनियन मकवानपुर शाखाका संगठन विभाग प्रमुख बलराम पुटासैनज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कोभिड-19 संचारगृह सम्मान 2077बाट आज सम्मानित हुन लाग्नुभएका त्रिशुल खबर साप्ताहिकका सम्पादक एवं नेपाल प्रेस संगठन बागमती सदस्य नवदीप श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी कोभिड-19 संचारगृह सम्मान 2077बाट सम्मानित हुन लागेको मिक्स एफएमका प्रबन्ध निर्देशक विष्णु प्रसाद अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी कोभिड-19 संचारगृह सम्मान 2077बाट सम्मानित हुन लागेको रेडियो चिम्टेश्वरका स्टेशन म्यानेजर राकेश डंगोलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी कोभिड-19 संचारगृह सम्मान 2077बाट सम्मानित हुन लागेको रेडियो सञ्जीवनीका स्टेशन म्यानेजर कमला लामाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी कोभिड-19 संचारगृह सम्मान 2077बाट सम्मानित हुन लाग्नुभएका गजबको रेडियोका प्रबन्ध निर्देशक पुरुषोत्तम बस्नेतज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी कोभिड-19 संचारगृह सम्मान 2077बाट सम्मानित हुन लाग्नुभएका नुवाकोट एक्सप्रेस.com का सम्पादक उमेश खनालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी कोभिड-19 संचारगृह सम्मान 2077बाट सम्मानित हुन लाग्नुभएका विदुरखबर.com का सम्पादक शालिग्राम चालिसीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी पत्रकार महासंघ बागमती प्रदेशका पार्षद कृष्ण प्रसाद भट्टलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी बागमती प्रदेशका पार्षद माधव गजुरेल दाजुलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी बागमती प्रदेश पार्षद एवं सुन्दरा देवी सन्देश साप्ताहिकका
प्रकाशक किरण अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी यस शाखाका उपाध्यक्ष रूपा अर्यालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कोषाध्यक्ष सुनिल विष्टज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस शाखाका सदस्यहरू सुजित भण्डारीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। हरिजन पाण्डे यस शाखाका सदस्यज्यू उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कृष्ण प्रसाद ढुङ्गानाज्यू तपाईलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। राममणि अधिकारीज्यू, राजु रिमालज्यू यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। केनकुञ्ज श्रेष्ठ शाखाका सदस्य उहाँलाई पनि अनुरोध गर्दछु। म कोही साथीहरू पाल्नु भएपछि फेरि पनि यस आसन ग्रहण कार्यक्रमलाई जोड्छु। यतिखेर मैले छुटाएछु महासंघ हाम्रो शाखाका सहसचिव जमुना गजुरेल ज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब यति बेला भने हाम्रा सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि लगायत अतिथिज्यूहरूलाई यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनुको लागि यस शाखाका उपाध्यक्ष रूपा अर्यालज्यूलाई अनुरोध गर्दछु। म आसन ग्रहणलाई जोड्न चाहे यतिखेर केन्द्रीय पार्षद श्रीराम नेपालज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय पार्षद दुर्गा रावल दाईलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। धन्यवाद दाईलाई। आदरणीय यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशेष अतिथि तथा सम्पूर्ण अतिथिहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई यस 10औं वार्षिक साधारण सभा तथा सम्मान र पुरस्कार अर्पण समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु मेरो तर्फबाट र हाम्रो यस पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटको तर्फबाट। हामी आज 10औं वार्षिक साधारण सभा तथा सम्मान र पुरस्कार अर्पण समारोह मनाइरहेका छौं। हाम्रो लागि यो विशेष दिन हो, हाम्रो लागि विशेष चाडको समय पनि रहेको छ। पत्रकार महासंघ नुवाकोटले सुरुवाती चरणदेखि नै पत्रकारहरूको हक हितको लागि काम गर्दै आइरहेको छ र हामी निर्वाचित भएर आइसके पछाडि पनि धेरै साथीहरूलाई व्यवसायमा पत्रकारितामा रहनको लागि, त्यसैगरी साथीहरूलाई पत्रकारितामा टिकाइराख्नको लागि महासंघले विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको सर्वविदितै छ। त्यसै कारणले गर्दा यो वर्ष पनि हामीले संचार गृह सँगसँगै श्रमजीवी पत्रकारहरूलाई चाहिँ सम्मान तथा पुरस्कारको कार्यक्रम राखेका छौं र यसले यो विश्व महामारीको विषम परिस्थितिमा आफ्नो भन्दा पनि जनताको सूचना पाउने अधिकारलाई सम्मान गर्दै काम गर्ने पत्रकारहरूलाई सम्मान पनि गरिने कार्यक्रम रहेको छ। सँगसँगै संचार गृहलाई सम्मान पनि रहेको छ। यसले पनि पत्रकार महासंघले गर्ने संचार गृहप्रतिको सम्मान र पत्रकारिता प्रतिको झुकावलाई प्रष्ट पारेको जस्तो लाग्छ मलाई। सँगसँगै पत्रकार महासंघले व्यावसायिक पत्रकारितालाई पनि पछिल्लो समय प्रश्रय दिँदै आइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैगरी अब केही समयमा पत्रकार महासंघको निर्वाचन पनि आउँदैछ। तपाईँ हामी सम्पूर्णले मिलेर यस निर्वाचनलाई आफ्नो तर्फबाट शान्तिपूर्ण ढंगले मर्यादित बनाएर सम्पन्न गर्नु नै छ। यसको लागि पनि हामी तपाईँ साथसाथमा छौं भन्ने कुरा जानकारी पनि गराउन चाहन्छु र अन्त्यमा यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, त्यसैगरी आज सम्मानित हुने सम्पूर्ण सम्मानित साथीहरू, त्यसैगरी संचार माध्यमहरू र यहाँ पाल्नुहुने सम्पूर्णलाई स्वागत भन्दै बिदा हुन्छु। हस्त धन्यवाद। धन्यवाद उपाध्यक्ष रूपा अर्यालज्यूलाई। म यतिखेर मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन नेपाली कांग्रेसका सचिव सुरेन्द्र सरलाई म अनुरोध गर्छु। र म यतिखेर प्रमुख अतिथिज्यूहरूलाई माला लगाएर स्वागत गरिदिनु हुन म यस शाखाका सहसचिव जमुना गजुरेललाई अनुरोध गर्दछु र उहाँलाई सघाइदिनु हुनको लागि म वर्षा बहिनीलाई अनुरोध गर्दछु।
नेपाल पत्रकार महासंघको 6.5 दशक लामो इतिहास र त्यससँगै माला गाँसिएको जिल्ला शाखा नुवाकोटको इतिहास पनि लामो बनिसकेको छ। 2056 सालको प्रारम्भिक समितिदेखि अहिलेसम्मको 6औं जिल्ला अधिवेशन तथा 10औं वार्षिक साधारण सभासम्मको 21 वर्ष अवधिमा हामीले पनि थुप्रै आरोह र अवरोह पार गर्यौं। जिल्ला शाखा नुवाकोटको इतिहासकै महत्वपूर्ण र भारी यस वार्षिक साधारण सभामा म जिल्ला कार्य समितिको सचिवको हैसियतले महासंघको कार्यप्रगति तथा सांगठनिक अवस्था र भावी कार्यक्रम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्न पाउँदा गौरव महसुस भइरहेको छ। सबैभन्दा पहिला यो चिसो समयमा आफ्नो कार्य र कार्यक्षेत्र छाडेर काठमाडौँ, देशका विभिन्न भाग तथा नुवाकोटको ग्रामीण क्षेत्रका विभिन्न स्थानबाट नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटको ऐतिहासिक 10औं वार्षिक साधारण सभामा भाग लिन आइपुग्नुभएका तपाईँ साधारण सदस्य साथीहरू, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई जिल्ला शाखा र आफ्नो व्यक्तिगत रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल पत्रकार महासंघ नेपालको पत्रकारिता अनि यस जिल्ला शाखा नुवाकोट यतिकै यहाँसम्म आइपुगेको छैन। यसमा हाम्रा अग्रजहरूको महत्वपूर्ण देन रहेको छ। पत्रकारिताको अभ्यास गर्दा गर्दै र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लड्दा लड्दै विगतदेखि ज्यान गुमाउनुभएका विभिन्न घटनामा पनि मृत्युवरण गर्नुभएका पत्रकारहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। नुवाकोटको पत्रकारिता स्तम्भहरू स्वर्गीय मोहन विक्रम जोशी र रामकृष्ण प्रधानप्रति गहिरो श्रद्धाभाव र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। नेपालकै पत्रकारिताका भीष्मपिता नुवाकोटका पुत्र स्वर्गीय बाल मुकुन्द देव पाण्डेप्रति पनि यो भारी सभामा श्रद्धाभाव र लामबद्ध हुने प्रेस स्वतन्त्रता प्रेमीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। महासंघको यो निरन्तर अभियानमा भौतिक, आर्थिक, नैतिक रूपमा सहयोग गर्ने सबै सहयोग र सहयोगी मन र हातहरूप्रति जिल्ला शाखा नुवाकोटको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटको यो महत्वपूर्ण समयमा हाम्रा अग्रजहरू नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका संस्थापक तथा पूर्व अध्यक्षहरू एवं हाम्रा अभिभावकहरूलाई स्मरण गर्न चाहन्छु। स्वर्गीय मोहन विक्रम जोशी, स्वर्गीय रामकृष्ण प्रधान, पूर्व जिल्ला अध्यक्षद्वय विश्वमित्र खनाल, राजुमित्र खनाल, निवर्तमान अध्यक्ष प्रकाश कुमार अधिकारी, अग्रज पत्रकारहरू शिवदेव कोटा, शरण उत्सुक सापकोटा, रामचन्द्र भट्ट, दिनेश आचार्य, ध्रुव कुमार रावल, माधव प्रसाद खनाल, देवचन्द्र भट्ट, मोहन बहादुर श्रेष्ठ, बाबुराम लामिछाने, राम श्रेष्ठ, लक्ष्मण श्रेष्ठलाई यस सभामा स्मरण गर्न चाहन्छु। त्यस्तै दोस्रो पुस्ताका किरण प्रसाद अधिकारी, रविन प्रसाद थपलिया, पुरुषोत्तम लम्साल, भोलराज पौडेल, रामहरि गजुरेल, श्रीराम नेपाल, विष्णु तारुकी, नवदीप श्रेष्ठ, बद्री प्याकुरेल, श्रीराम श्रेष्ठ, दयानिधि भट्ट, सुखदेव दाहाल यस शाखालाई अग्रगामी, गतिशील र चलायमान बनाउनका लागि कुनै न कुनै रूपमा भूमिका निर्वाह गर्ने हाम्रा अग्रजका नाम हुन्। यस संस्थाको दीर्घकालीन हितका लागि सहयोग गर्ने अग्रज तथा समकक्षी साथीहरूको कसैको नाम भूलवश छुट्न गएको भए माफी पनि चाहन्छु। यति बेला नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोट नयाँ संरचनाको जगमा उभिएको छ। केन्द्रदेखि जिल्ला तहसम्मको यो नयाँ संरचना र हामी जाँगरिला पत्रकारहरूको नेतृत्वले यस शाखालाई अझ चलायमान बनाउने र बनाइरहेको विश्वास दिलाउन चाहन्छु। नागरिक अगुवा संस्थाका रूपमा क्रियाशील रहेको नेपाल पत्रकार महासंघले श्रमजीवी पत्रकारको हकहित र सुरक्षा, संस्थागत विकास, व्यावसायिक पत्रकारिता प्रवर्धन, पत्रकारहरूको दक्षता अभिवृद्धि, अग्रज पत्रकारहरूको सम्मान र कदर, मीडिया प्रवर्धन र व्यावसायिक विकास जस्ता एजेण्डा लिएर अघि बढ़िरहेका छौं। यी एजेण्डाहरूमा हामीले कार्य शुरूआत गरिसकेका छौं। 6औं जिल्ला अधिवेशनबाट चयन भएको हाम्रो यस जिल्ला कार्य समितिले मिति 2075 साल मंसिर 28 गते 9औं वार्षिक साधारण सभा यही हलमा सम्पन्न गरेको थियो। नेपाल पत्रकार महासंघको विधान अनुसार कार्यकालको बीचमा एकपटक वार्षिक साधारण सभा गर्ने कार्यदेश अनुरूप हाम्रो शाखाको साधारण सभा सम्पन्न भइसकेकै हो। गएको फागुनमा सकिएको हाम्रो कार्यकाल केन्द्रीय कार्य समितिले 2077 असारसम्मका लागि थप गरेको थियो। असारमा सम्पन्न हुनुपर्ने 10औं वार्षिक साधारण सभा तथा 7औं जिल्ला अधिवेशन विश्व महामारी कोभिड-19 नोभेल कोरोना भाइरसका कारण सम्भव भएन। विश्व नै आक्रान्त भएको यस समयमा विधानले तय गरेको तीनै तह, जिल्ला, प्रदेश र केन्द्रको अधिवेशनलाई एकैसाथ पूरा गर्नुपर्ने कार्यभार छ। त्यसकै लागि नेपाल पत्रकार महासंघको 3 तहको अधिवेशन आउँदो फागुन 3 गते तोकिएको छ। त्यही आउँदो अधिवेशनलाई छरितो बनाउने र थपिएको कार्यकालमा भए गरेका कामहरूको समीक्षाका लागि आज हामी यस नुवाकोट शाखाको 10औं वार्षिक साधारण सभामा जुटिरहेका छौं।
त्यसो त यसअघि निर्धारित एजेन्डाहरूको जगमा र यसबीचमा आइपरेका अन्य चुनौतीको सामना गर्दै 2075 साल मंसिर 28 गतेदेखि अहिलेसम्मको यो 2 वर्षको अवधिको समग्र मूल्याङ्कन तथा भए गरेका काम र हासिल भएका उपलब्धिलाई अब म संक्षिप्तमा प्रस्तुत गर्न चाहन्छु। झन्नै आधा शताब्दी अघिदेखि व्यावसायिक रूपमा पत्रकारिताको शुरूआत भएको नुवाकोटमा नेपाल पत्रकार महासंघको इतिहास भने केही ढिला गरेर जोडिएको छ। 2 दशक भन्दा बढ़ी समयको संगठनात्मक स्वरूपको बीचमा पत्रकारहरूको हक हित संरक्षण र हौसलाका लागि विभिन्न प्रयासहरू भएका छन्। कुनै न कुनै समस्याका कारण कार्यान्वयनमा नआएका अघिल्ला कार्य समितिले शुरू गरेको काम कारबाहीलाई अहिलेको नेतृत्वले सम्पन्न पार्दै ल्याएको छ। धेरै पहिला नै कार्य समितिले निर्णय गरेको लगनशील र आफ्नो जीवनका स्वर्णीय समय यस पेशामा खर्चेर पेशाको गरिमा उँचो पारेका पत्रकारहरूको सम्मान तथा पुरस्कारलाई 2075 साल मंसिर 28 गतेबाट नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटले शुरूआत गरेको छ र यसले निरन्तरता पाउँदै आएको छ। यो अमूल्य अवसर हाम्रो पुस्ता र हाम्रो समयको जिम्मेवारीमा परेकाले हामी सोही अनुरूप निर्वाह गर्ने कोशिशमा रहेका छौं। सबै पुरस्कारको राशि 11,111 रुपियाँ रहेको छ। महासंघले स्थापना गरेको पुरस्कारलाई थप उँचो बनाउनका लागि सहयोगी संचार गृह र नागरिक समाजले आर्थिक योगदान गर्दै आउनु भएको छ। 20 वर्षभन्दा लामो समयदेखि पत्रकारितामा सक्रिय रहेको दीर्घ सेवा सम्मान यस शाखाको प्रारम्भिक समितिका संयोजक स्वर्गीय पत्रकार मोहन विक्रम ध्वज जोशीको स्मृतिमा स्थापना भएको पत्रकार मोहन विक्रम ध्वज जोशी स्मृति पत्रकारिता पुरस्कारको पुरस्कार राशि सौजन्य नुवाकोट जिल्लाबाटै सञ्चालन भइरहेको अनलाइन पत्रिका डबलीखबर.com ले गर्दै आइरहेको छ। त्यस्तै नुवाकोटका पुराना पत्रकार स्वर्गीय रामकृष्ण प्रधानको स्मृतिमा यस शाखाले स्थापना गरेको रामकृष्ण प्रधान स्मृति पत्रकारिता पुरस्कारको राशि सौजन्य नुवाकोट जेसीएसले गर्दै आइरहेको छ। हालसम्म सम्मानित र पुरस्कृत हुने पत्रकारहरू: 1. संचार उद्यमी सम्मान 2076 सालमा पत्रकार माधव प्रसाद खनाल। 2. दीर्घ सेवा सम्मान 2075 सालमा पत्रकार शिवदेव कोटा। 2076 सालमा पत्रकार किरण प्रसाद अधिकारी। 2077 सालमा पत्रकार शरणोत्सुक सापकोटा आज हुन लाग्नु भएको छ। 3. स्वर्गीय पत्रकार मोहन विक्रम ध्वज जोशीको स्मृति पत्रकारिता पुरस्कार। 2075 सालमा पत्रकार देवचन्द्र भट्ट। 2076 सालमा पत्रकार नवदीप श्रेष्ठ र 2077 साल आज हुन लाग्नु भएको छ पत्रकार विष्णु तारिगे। त्यसैगरी 4 नम्बरमा रहेको छ स्वर्गीय रामकृष्ण प्रधानको स्मृति पत्रकारिता पुरस्कार। 2075 सालमा हामीले पत्रकार भोलाराज पौडेल, त्यसैगरी 2076 सालमा पत्रकार रामहरि गजुरेल र 2077 सालमा आज हामी रविन प्रसाद थपलियालाई दिन लागिरहेका छौं। त्यसैगरी महिला पत्रकारिता पुरस्कार 2075 सालमा पत्रकार भगवती लामा, त्यसैगरी 2076 सालमा पत्रकार वसुधा केसी र आज 2077 सालमा पत्रकार शक्तिमाया तामाङलाई प्रदान गर्न लागि छ। 3 वर्षबाट निरन्तर हुँदै आएको पत्रकार सम्मान तथा पुरस्कार अर्पण कार्यक्रमले आगामी वर्षहरूमा समेत निरन्तरता पाउने विश्वास यो भारी सभामा राख्न चाहन्छु। यसमा अझ कार्यक्षेत्र आवश्यकता र विधा हेरेर पुरस्कार थप गर्नुपर्ने भए पनि पत्रकार महासंघ नुवाकोट शाखाले आवश्यक गृह कार्य गर्नेछ। यसैपालि पुरस्कारको राशि वृद्धिका साथै पुरस्कार राशिका लागि अक्षयकोष स्थापनाका लागि समेत हामी क्रियाशील थियौं। विश्व महामारी कोभिड-19 नोभेल कोरोना भाइरसका कारण हाम्रो यो प्रयास अवरुद्ध भएको छ। कोभिड-19 सम्मान 2077 कोभिड-19 को समयमा अविच्छिन्न सञ्चालनमा रहेर नागरिकहरूको स्वास्थ्य संवेदनालाई ध्यानमा राखी सञ्चालनमा रहेका निम्न सञ्चार माध्यम र पत्रकारहरूलाई कोभिड सम्मान 2077 प्रदान गर्न लागेको छ। 1. नुवाकोट न्यूज.com, 2. रेडियो जालपा 104.5 मेगाहर्ज, 3. रेडियो त्रिशुली 88.4 मेगाहर्ज, 4. मिक्स एफएम 89.4 मेगाहर्ज, 5. रेडियो चिम्टेश्वर 90.9 मेगाहर्ज, 6. रेडियो सञ्जीवनी 89 मेगाहर्ज, 7. गजबको रेडियो 105.7 मेगाहर्ज, 8. रेडियो भैरवी 88 मेगाहर्ज, 9. त्रिशुली खबर साप्ताहिक, 10. नुवाकोट एक्सप्रेस.com, 11. विदुर खबर.com, 12. उत्तर गया दैनिक पत्रकार शिवदेव कोटा, त्यसैगरी 13. श्रीराम अधिकारी स्टेशन म्यानेजर नुवाकोट एफएम 106.8 मेगाहर्ज, 14. सुनिल श्रेष्ठ सम्पादक डबलीखबर.com, 15. रामहरि गजुरेल जिल्ला संवाददाता गोर्खापत्र दैनिक, 16. भोलाराज पौडेल जिल्ला संवाददाता रेडियो नेपाल, 17. श्रीराम नेपाल जिल्ला संवाददाता एबी न्यूज खबर टिभी, 18. जमुना गजुरेल जिल्ला संवाददाता राष्ट्रिय समाचार समिति र 19. सुखदेव दाहाल सम्पादक नुवाकोट पुकार साप्ताहिक। 2. सदस्यता नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटमा अहिले साधारण सदस्यहरू 102 जना रहेका छन्।
2074 साल असार 4 गते सम्पन्न 6औं अधिवेशनसम्म 139 जना सदस्य रहेकोमा कार्यसमितिले यसमा छाँटकाँट गरेको छ। वर्षेनी शुद्धिकरणको निर्णय हुँदै आएको र कार्यान्वयन नभएको यस शाखाको अमिलो स्मरणलाई हामीले सच्याउने प्रयास गरेका छौं। यस शाखाले सदस्यता शुद्धिकरणका लागि गरेको यो पहिलो कार्य हो। साथै यो अवधिमा नेपाल पत्रकार महासंघ नुवाकोट शाखामा सदस्यता प्राप्तिका लागि आवेदन दिने 65 जनाको विवरण नेपाल पत्रकार महासंघ बागमती प्रदेश समितिमा पठाइसकेका छौं। यो संख्या अनुमोदन भएर आउँदा नुवाकोट शाखाको साधारण सदस्यहरूको संख्या 167 पुग्नेछ। 6औं जिल्ला अधिवेशनमा सदस्य कायम रहेका र अहिले 3.5 वर्षपछि जिल्ला शाखाको साधारण सदस्यहरूको संख्या हेर्दा 28 जना पत्रकारहरूको संख्या वृद्धि भएको देखिन्छ। 3 पत्रकारिता तालिम र अन्य गतिविधि। 2075 साल पुसमा ककनी सामुदायिक विकास केन्द्रसँगको सहकार्यमा बटारमा 3 दिने भित्ति पत्रिका लेखन तालिम सम्पन्न भयो। तालिममा म्यागाङ र किस्पङ गाउँपालिकाका 20 जना छात्र छात्राहरूको सहभागिता रहेको थियो। प्रेस काउन्सिल नेपालसँगको सहकार्यमा पत्रकार आचार संहिता सम्बन्धी 1 दिवसीय कार्यक्रम 2076 साल जेठमा सम्पन्न भयो। 2076 जेठमा मिडिया काउन्सिल विधेयक सहित प्रेस स्वतन्त्रता विरोधी कानून विरुद्ध संचार सामग्री सहित सड़क प्रदर्शन र विरोध कार्यक्रम सम्पन्न भयो। 2076 सालमा बजाज स्पीड अटो बजाज सोरूम पटारसँगको सहकार्यमा 42 जना पत्रकारहरूलाई प्रेस र पत्रकार महासंघको लोगो अंकित ज्याकेट वितरण। नेपाल बार एसोसिएसन नुवाकोट जिल्ला अदालत बार इकाईको सहकार्यमा 2076 साल मंगिरमा नागरिकको नजरमा मिडिया विषयक अन्तर्क्रिया कार्यक्रम। पत्रकार महासंघ केन्द्रीय समिति र प्रेस काउन्सिल नेपालसँगको सहकार्यमा 2076 पुसमा संचार माध्यम र पत्रकारहरूको विषयमा गुनासो सुनवाई र नागरिकहरूको नजरमा मिडिया विषयमा अन्तर्क्रिया कार्यक्रम। 2076 माघमा नुवाकोटका संचार माध्यम एफएम रेडियोको अवस्था र चुनौतीहरूको विषयमा मिडिया संचालक तथा पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रम। 2076 चैतमा स्वास्थ्य कार्यालय नुवाकोटसँगको सहकार्यमा कोरोनाको बारेमा समाचार संप्रेषण गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा पत्रकारहरूलाई सिकाइ तथा प्रशिक्षण कार्यक्रम सम्पन्न। क्याम्पस सभामा पदेन सदस्य। नुवाकोट रसुवा र धादिङ जिल्लाको पहिलो क्याम्पस नुवाकोट आदर्श बहुमुखी क्याम्पस बटार नुवाकोटले नयाँ विधान तयार गरिरहेको सन्दर्भमा नेपाल पत्रकार महासंघलाई सुझाव संकलनका लागि सहभागी गराएको र क्याम्पस संचालक समिति र क्याम्पस सभामा विभिन्न क्षेत्र पेशाबाट प्रतिनिधित्व हुने सुनिश्चितता यस ऐकै विधानमा रहेकाले र सोही अनुसार विभिन्न सामाजिक संस्थाहरूले प्रतिनिधित्व गरिरहेकोले त्यसलाई कायम गरेर नयाँ बन्ने विधानमा यस नेपाल पत्रकार महासंघ नुवाकोट शाखालाई पनि क्याम्पस संचालक समिति र क्याम्पस सभामा पदेन सदस्य राख्ने व्यवस्था गर्नका लागि क्याम्पस पक्ष सकारात्मक देखिएको र त्यसका लागि आवश्यक कार्य भइरहेको तथा नेपाल पत्रकार महासंघ नुवाकोटलाई पदेन सदस्य राख्ने गरी क्रिया कार्य भइरहेको मौखिक जानकारी प्राप्त भएको छ। 4 पत्रकारको सुरक्षा। विश्व महामारी कोभिड-19 नोभेल कोरोना भाइरसका कारण तत्कालीन समयमा जारी रहेको बन्दाबन्दी र कोरोना भाइरसको संक्रमणको जोखिम चरम रहँदा समेत कार्यक्षेत्रमा अहोरात्र खटिनुपर्ने पत्रकारहरूको स्वास्थ्य सुरक्षाका लागि यस शाखाकै पहलमा कोरोना बीमा भएको थियो। विदुर नगरपालिका र रुडेक नेपालको आर्थिक सहयोगमा यस शाखाका साधारण सदस्य तथा अन्य शाखाका सदस्य तथा नुवाकोटमा क्रियाशील पत्रकारहरू 95 जनाको कोरोना बीमा गरिएको छ। जनै 1 लाख रुपियाँ बीमाङ्क रहेको उक्त बीमाको अवधि 2077 जेठ 3 गतेदेखि 2078 जेठ 2 गतेसम्म कायम रहेको छ। यसमध्ये कोभिड-19 संक्रमित हुनुभएका पत्रकारहरूको विवरण यस प्रकार रहेको छ। 1 जगदीश खनाल, 2 किरण प्रसाद अधिकारी, 3 हरिजङ पाण्डे, 4 शम्भुराम दाहाल, 5 दयानिधि भट्ट, 6 विष्णु प्रसाद तारुके, विष्णु प्रसाद चमकटेल, 7 पुरुषोत्तम बस्नेत, 8 बद्री प्याकुरेल, 9 रविन प्रसाद थपलिया र 10 राजु रिमाल। नुवाकोट कार्य घर भएर अहिले काठमाडौँमा बस्नुभएका अहिले त सदस्यता उता सारिसक्नुभयो माधव दाई पनि अहिले केही दिन मात्रै भयो हिजो अस्तितिर यो तयार पार्नुभन्दा पछि हुनुभयो भन्ने खबर प्राप्त भएको छ। त्यसमा पत्रकार महासंघ मार्फत बीमा रकम भुक्तानीका लागि प्रक्रिया शुरू गरिएको पत्रकारहरूको विवरण। 1 किरण प्रसाद अधिकारी, 2 शम्भुराम दाहाल, 3 दयानिधि भट्ट, 4 विष्णु प्रसाद चमकटेल, 5 पुरुषोत्तम बस्नेत र 6 रविन प्रसाद थपलिया। यसमा नाम लिस्ट रहेको छ। योभन्दा पछाडिको पानामा त्यो कतिजना भनेर 95 जनाको नाम लिस्ट रहेको छ। बीमा रकम प्राप्त गर्ने पत्रकारको विवरण त्यसमा म एकजनाले मात्रै प्राप्त गरिसकेको छु। जगदीश खनाल 1 लाख रुपियाँ। बीमा रकम प्राप्त गर्नका लागि प्रक्रिया शुरू भएको पत्रकारहरूको विवरणमा राजु रिमाल रहनु भएको छ।
नोभेल 19 नोभेल कोरोना भाइरसको संक्रमण व्यापक भएको समयमा समाचार संकलनका लागि कार्यक्षेत्रमा खटिने पत्रकारहरूका लागि स्वास्थ्य सामग्रीहरू व्यक्तिगत स्वास्थ्य सुरक्षाका सामग्रीहरू वितरण कार्य पटक पटक भयो, जुन सामग्रीहरूमा मास्क, सेनिटाइजर, पंजा, प्रेस संगीत, ज्याकेट लगायत र आरटीटी तथा पीसीआर परीक्षण लगायत रहेका छन्। विभिन्न दात्री संस्था र व्यक्तिहरूको सहयोगमा महासंघ कार्यरत संचार गृहमै र कार्यस्थलमै पत्रकारहरूलाई भेटेर ती सामग्रीहरू उपलब्ध गराइएको छ। यसका साथै यस शाखाको अगुवाईमा पत्रकार साथीहरूको आरटीटी तथा पीसीआर परीक्षणहरू पनि भएका छन्। नुवाकोटमा क्रियाशील पत्रकारहरूका लागि स्वास्थ्य सामग्री पत्रकार महासंघ मार्फत उपलब्ध गराउन हुने व्यक्ति र संस्थाहरू निम्नानुसार रहेका छन्। 1 चक्रदेव पोलिक्लिनिक विदुर, 2 यशोदादेवी भगवान सिंह मेमोरियल ट्रस्ट, 3 नेपाल प्रेस युनियन नुवाकोट शाखा, 4 नेपाल पत्रकार महासंघ बागमती प्रदेश, 5 नेपाल ट्रेड युनियन कांग्रेस नुवाकोट, 6 बागमती प्रदेश सांसद बद्री मैनाली, 7 बागमती प्रदेश सांसद हिरानाथ खदेउडा, 8 स्वास्थ्य कार्य नुवाकोटका प्रमुख सागर प्रसाद घिमिरे, 9 स्वास्थ्य कार्य नुवाकोटका सूचना अधिकारी उत्तम राज खनाल, 10 संघीय सांसद हितबहादुर तामाङ, 11 बागमती प्रदेश उपसभामुख राधिका तामाङ, 12 अनुज कुमार श्रेष्ठ, 13 संचार रजिस्ट्रारको कार्यालय बागमती प्रदेशका संचार रजिस्ट्रार रेवी प्रसाद सापकोटा, 14 रुडेक नेपालका अध्यक्ष मित कुमार केसी र 15 विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डित। र अन्त्यमा 6औं साधारण सभाले अनुमोदन गरेर हामीलाई पठाएपछि जे गर्न सकिन्थ्यो त्यो हाम्रो स्रोत, साधन र क्षमताले भ्याएसम्म गरेका छौं। यसको हकदार तपाईहरू सबै हुनुहुन्छ। तपाई साधारण सदस्यहरू मात्रै होइन, पत्रकार महासंघका शुभचिन्तक, पत्रकारका शुभचिन्तकहरूले पनि वर्तमान कार्य समिति र नेतृत्वसित धेरै अपेक्षा गर्नुभएको छ, जसले गर्दा हामीलाई अहोरात्र खटिरहन ऊर्जा मिलेको छ। माननीय बद्री प्रसाद मैनालीज्यूबाट आर्थिक सहयोग 55,000 रुपियाँ रहेको छ। कुल आमदानी 3,64,615 रुपियाँ रहेको छ यस वर्ष। त्यसै गरी व्ययतर्फ तलब कर्मचारी तलब भत्तामा 1,12,500 रुपियाँ, पत्रकार महासंघमा निर्माण भएको स्तम्भ निर्माण खर्च 40,000 रुपियाँ, इन्टरनेट, टेलिफोन तथा विद्युत महसुल 16,585 रुपियाँ, मसलन्द छपाई खर्च 16,310 रुपियाँ, सम्मान तथा पुरस्कार खर्च 52,500 रुपियाँ, वेबसाइट निर्माण तथा नवीकरण खर्च 6500 रुपियाँ, अतिथि सत्कार खर्च 50,725 रुपियाँ, रणनीतिक कार्यक्रम तथा छलफल कार्यक्रमको लागि 52,135 रुपियाँ, राजकट्टी 28,000 2,82,174 रुपियाँ, लेखा परीक्षण शुल्क 5,000 रुपियाँ, अन्य विविध खर्च 9,990 रुपियाँ, बाँकी बचत तथा आमदानी 2,79,804 रुपियाँ रहेको छ। वासलात दायित्वतर्फ संस्थागत कोष 45,19,539 रुपियाँ, अन्य दायित्व नरहेको कुल दायित्व 45,19,539 रुपियाँ। सम्पत्तितर्फ भवन 39,25,410 रुपियाँ, फर्निचर 3,05,811 रुपियाँ, कम्प्युटर तथा प्रिन्टर 19,053 रुपियाँ, अन्य सम्पत्ति हिसाब 79,675 रुपियाँ, नगद तथा ब्याङ्क मौजात 1,89,588 रुपियाँ रहेको छ। कुल सम्पत्ति 45,19,539 रुपियाँ रहेको जानकारी गराउँदैछ। धन्यवाद कोषाध्यक्ष सुनिल विष्टज्यूलाई। म यतिखेर आसन ग्रहणलाई नै जोड्न चाहे। सामुदायिक रेडियो प्रसारक संघ अग्रयाब नेपालका केन्द्रीय लेखा समिति संयोजक एवं सदस्य एवं आज कोभिड-19 सम्मानबाट सम्मानित हुन लाग्नुभएका पत्रकार श्रीराम अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्रीराम अधिकारीज्यू। त्यसैगरी महिला पत्रकारिता पुरस्कार 2075बाट सम्मानित हुने बहिनी पत्रकार भगवती लामाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
त्यसैगरी कोभिड-19 सञ्चारगृह सम्मान 2077बाट सम्मानित हुन लागेको त्रिशुली खबर साप्ताहिकका सम्पादक एवं नेपाल प्रेस संगठनका बागमती प्रदेश सदस्य नवदीप श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नवदीप श्रेष्ठज्यू। कार्यक्रममा अब हामी सम्मान तथा पुरस्कार अर्पण समारोहतर्फ लाग्दैछौं। कदर पत्र प्रदान कार्यक्रम जसमा कोभिड बीमाका लागि हामीलाई हौसला र सुझाव र आर्थिक सहयोग गरेर 95 जना पत्रकारहरूको कोभिड बीमा गराउनु हुने हेरुडेक नेपालका अध्यक्ष एवं गैर सरकारी संस्था महासंघ नुवाकोटका अध्यक्ष मिल कुमार केसीज्यूलाई कदर पत्र ग्रहण गरिदिनु न अनुरोध गर्दछु र साथै कदर पत्र प्रदान गरिदिनु न कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासंघका केन्द्रीय महासचिव रमेश विष्टज्यूलाई अनुरोध आग्रह गर्दछु। अधिकारीज्यूलाई प्रशंसा पत्र दिइदिनु न म अनुरोध गर्दछु। त्यसैगरी त्रिशुली खबर साप्ताहिकका सम्पादक नवदीप श्रेष्ठज्यूलाई त्यो प्रशंसा त्यसैगरी रेडियो सञ्जीवनीका मलाई प्रशंसा पत्र दिइदिनु न म अनुरोध गर्दछु। प्रशंसा पत्रमा लेखेको विवरण पनि पढेर सुनाइदिन्छु है। मानव विधिका कारण सृजित संकटग्रस्त अवस्थामा समुदायको स्वास्थ्य सुरक्षा र कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि तपाईले बन्दाबन्दीको समय र त्यसपछि पनि निरन्तर रूपमा गरिरहनु भएको सूचना दिने कार्यले नुवाकोटका नागरिकहरूलाई ठूलो सहयोग र अत्यावश्यक सूचना तथा जानकारी संकलन र सम्प्रेषणमा तपाईले गर्नुभएको योगदानको वार्षिक साधारण सभाको अवसरमा यहाँलाई अभिनन्दन गर्दछ। सभापति कपिल खनाल, अध्यक्ष नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोट। त्यसैगरी सुखदेव दाहाल सम्पादक नुवाकोट पुगार साप्ताहिक। त्यसैगरी शिवदेव कोटा। धन्यवाद। पत्रकार रामकृष्ण प्रधान स्मृति पत्रकारिता पुरस्कार 2077 श्री प्रवीण प्रसाद थपलियाज्यू, शिवपुरी गाउँपालिका वडा नम्बर 8 थानापति नुवाकोटमा लामो समयसम्म सञ्चारक्रममा क्रियाशील रहँदै पत्रकारिता मार्फत सामाजिक र आर्थिक विकासका सम्भावनाहरूलाई उजागर गर्दै विकृति र विसंगतिहरूको समाधानका लागि सरकारवालाहरूलाई उत्प्रेरित गर्न तपाईले पुर्याउनु भएको योगदान सबैका लागि अनुकरणीय रहेको छ। 2056 सालमा नयाँ रूपरेखा साप्ताहिकबाट पत्रकारिता क्षेत्रमा प्रवेश गरेर विभिन्न राष्ट्रिय समारोह पनि सबैका लागि प्रेरणाको स्रोत बनेको छ। मानव इतिहास नै कठिन मोडमा पुर्याएको विश्व महामारी कोभिड-19 नोभेल कोरोना संक्रमण नियन्त्रणका लागि तपाईले बन्दाबन्दीको समय र त्यसपछि पनि निरन्तर रूपमा गरिरहनु भएको सूचना दिने कार्यले नुवाकोटका नागरिकलाई ठूलो सहयोग मिलेको छ। यस्तो डरलाग्दो र जोखिमपूर्ण अवस्थामा
सही र अत्यावश्यक सूचना तथा जानकारी सङ्कलन र सम्प्रेषणमा तपाईँले गर्नुभएको योगदानको समेत नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोट मुक्त कण्ठले प्रशंसा गर्दै तपाईँलाई नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटको स्थापना र नुवाकोट जेसिसको पुरस्कार राशि सौजन्य रहेको 11,111 रुपियाँ सहित पत्रकार रामकृष्ण प्रधान स्मृति पत्रकारिता पुरस्कार 2077 यस शाखाको 10औं वार्षिक साधारण सभाको अवसरमा अर्पण गर्न पाउँदा हामी नुवाकोटमा लामो समयसम्म सञ्चारकर्ममा क्रियाशील रहँदै पत्रकारिता मार्फत सामाजिक र आर्थिक विकासका सम्भावनाहरूलाई उजागर गर्दै विकृति र विसंगतिहरूको समाधानका लागि सरकारवालाहरूलाई उत्प्रेरित गर्न तपाईँले पुर्याउनु भएको योगदान सबैका लागि अनुकरणीय रहेको छ। जिल्लाको सञ्चार क्षेत्रलाई संगठित गराई पत्रकारहरूको हक स्थापित गर्न तपाईँले खेल्नुभएको नेतृत्वदायी भूमिका र त्यसपछिका दिनमा पनि सञ्चार क्षेत्र र पत्रकारहरूको पक्षमा दर्शाउनु भएको अभिभावकत्वले पनि हामी सबैका लागि निरन्तर उत्प्रेरित गरिरहेको छ। 2049 सालमा गोर्खापत्र दैनिकको संवाददाताका रूपमा पत्रकारिता क्षेत्रमा प्रवेश गरेर विभिन्न राष्ट्रिय सञ्चार माध्यमहरूसँगको आबद्धताको स्रोत बनेको छ। मानव इतिहास नै कठिन मोडमा पुर्याएको विश्व महामारी कोभिड-19 नोभेल कोरोना भाइरसका कारण सिर्जित संकटग्रस्त अवस्थामा समुदायको स्वास्थ्य सुरक्षा र कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि तपाईँले नुवाकोटका नागरिकलाई ठूलो सहयोग मिलेको छ। यस्तो डरलाग्दो र जोखिमपूर्ण अवस्थामा सही र मुक्त कण्ठले प्रशंसा गर्दै तपाईँलाई दीर्घ सेवा सम्मान 2077 यस शाखाको 10औं वार्षिक भावी दिनहरूले अझै बढी सफलतालाई आत्मसात गरून् भन्ने कामना समेत गर्दछौं। सभापति कविदेव खनाल, नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोट। हामी कहाँ पत्रकार महासंघको सदस्यताहरू यसको बारेमा पत्रकारिता जगतमा धेरै चर्चा परिचर्चा वाद विवाद भइरहेका छन्। अरू जिल्लामा पनि भइरहेको छ। कहिलेकाहीँ अरू जिल्लाको भन्दा हाम्रो जिल्लामा धेरै हुन्छ, कहिले हाम्रो जिल्लाको भन्दा अरू जिल्लामा धेरै विवादका कुराहरू आइरहेका छन्। मलाई लागेको कुरा चाहिँ यो शिक्षक संघमा शिक्षक मात्र हुन्छ, बार एसोसिएसनमा त्यहाँ चाहिँ बारमा को अधिवक्ताको लाइसेन्स लिएकाहरू मात्र हुन्छन्। तर यो पत्रकार महासंघमा चाहिँ विभिन्न पेशा र व्यवसायमा आबद्ध साथीहरू धेरै हुनुहुन्छ। यसमा चाहिँ अलि यही क्षेत्रमा नै भविष्य खोजिरहेका साथीहरू जो आउँदै हुनुहुन्छ, जो हामी गइरहेका छौं, हामीले अलिक गम्भीर रूपमा चाहिँ समीक्षा गर्ने बेला भएको छ, आत्मसमीक्षा गर्ने बेला भएको छ। नुवाकोटकै सन्दर्भमा कुरा गर्ने भने म पनि कतिपय त्यसमा संलग्न छु होला। योभन्दा अघिल्लो चाहिँ पत्रकार महासंघको महाधिवेशनमा चाहिँ चुनावी चरणमा जाँदाखेरि चाहिँ बराबर भोट आए गोलाकोठामा हार्ने साथीहरू पनि यतै हुनुहुन्छ, एक भोटले हार्ने साथी म यही छु भनेको चुनावमा गएपछि भोटको कुरा हुन्छ। भोट भनेको आफ्नै मान्छेले हाल्छ। पत्रकारिता गरेको मान्छे भन्दा अर्को मान्छे अथवा आफन्तहरू नै कोही राखौं, होइन भागबण्डामा जाउँ भन्ने खालको चाहिँ विकृतिले गर्दाखेरि चाहिँ सम्भवतः हामी पत्रकार भन्दा गैर पत्रकारहरूको झुण्ड भएको छ नेपाल पत्रकार महासंघ। त्यसकारण चाहिँ नेपाल पत्रकार महासंघको यहाँ व्यक्तिहरू हुनुहुन्छ, केन्द्रका साथीहरू हुनुहुन्छ। पत्रकार महासंघको सदस्य बन्नको लागि चाहिँ एउटा अलिक कडा खालको चाहिँ केही विधान केही नीति नल्याउने हो भने हामी पत्रकार भन्दा गैर पत्रकारको झुण्ड हुनेछ पत्रकार महासंघ, त्यसमा ढुक्क भयो हुन्छ। किन भोट चाहिएको छ, भोट हाल्नको लागि कार्यकर्ता भएदेखि बरु ड्याङ्ग भोट हाल्छ भन्ने ठाउँमा पत्रकारहरूले चाहिँ सोचेर भोट हाल्न सक्छ। जसले सिफारिस गर्यो त्यसले भोट नहाल्न सक्छ अथवा उसले चुज गरेर हाल्न सक्छ। तर हामीले यस्तो पार्टीका कार्यकर्ता, विद्यार्थी संगठनका नेता, होइन कुनै मिडिया मार्फत चाहिँ सब सिफारिस गरेर ल्यायो भने उसले त ड्याङ्ग हालिदिन्छ नि त आफ्नो गठबन्धनमा। जित्छ चुनाव जित्नलाई भोट चाहिन्छ। अनि जसरी पनि भोट चाहिने भए त भोट हाल्ने जमात चाहिँ हामीले धेरै बनाइरहेका छौं, तर वास्तविक पत्रकार चाहिँ पत्रकार महासंघमा चाहिँ ल्याउन सकेका छैनौं।
यो हाम्रो चाहिँ सौभाग्य भन्ने दुर्भाग्य भन्ने, तर पत्रकारिताको क्षेत्रमै भविष्य खोज्नेहरूको लागि चाहिँ यो दुर्भाग्य हो। किनभने पत्रकार महासंघ पत्रकारहरूको मात्र संस्था हुनुपर्छ। केही वर्ष अगाडि चाहिँ काठमाडौँमा एउटा पत्रकारहरूको भेला भएको थियो। त्यो भेलामा चाहिँ एकजना साथीले लेख्नु भयो फेसबुकमा, विभिन्न पेशा र व्यवसायमा आबद्ध पत्रकारहरू चाहिँ हामी भेला भयौं भने चाहिँ फोटो हाल्नुभयो। पत्रकारहरूको चाहिँ संस्था के एउटा समिति खोल्या भनेको छ, दर्ता गर्ने के भने के लेखिएको छ, तर विभिन्न पेशा र व्यवसायमा आबद्ध भएका भनेर चाहिँ उहाँले लेख्नुभयो। उहाँले व्यङ्ग्यात्मक रूपमा लेख्नुभयो अथवा त्यो सत्य जे हो त्यही लेख्नुभयो, त्यो उहाँलाई थाहा होला। तर सत्य चाहिँ हामी पत्रकारिता क्षेत्रभन्दा बाहिरका साथीहरू धेरै यो संस्थामा आबद्ध हुँदै हुँदै आइरहेका छौँ, जोडिँदै आइरहेका छौँ। 62, 63, 64 सालतिरको भन्दा अहिले हामी संख्यात्मक रूपमा चाहिँ गैर पत्रकारहरूको संख्या चाहिँ बढाइरहेका छौँ। त्यसमा धेर थोर मेरो पनि भात हुन सक्छ, म पनि साक्षी किनारमा रहेको हुन सक्छ। मैले अघि नै भने भोट चाहिएको छ नि त हामीलाई, त चुनाव हुन्छ यहाँ हैन। हामी पत्रकार जति नै चाहिँ निष्पक्ष स्वतन्त्र भन्यो भने हामी एकवटा चाहिँ संगठनमा चाहिँ झुण्डमा बाँधिएका छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पत्रकार महासंघमा को सदस्य हुनको लागि चाहिँ एउटा चाहिँ कुनै चाहिँ योभन्दा अगाडि पनि धेरै कुरा उठेको थियो। केही चाहिँ लाइसेन्स अथवा केहीको चाहिँ व्यवस्था गर्ने हो कि हामीले धेरै विरोध पनि गर्यौं त्यस्ता कुराहरूको। तर जब पत्रकार महासंघको सदस्य बन्ने दिन आउँछ त्यो बेला चाहिँ फ्याट को छ भने चाहिँ हामी ल्याउँछौँ, आफन्तले खोज्छौँ, को खोज्छौँ। त्यसले गर्दाखेरि पत्रकार महासंघ सदस्य बन्नकै लागि हुने कसैले लाइसेन्सको जाँच दिएर चाहिँ लाइसेन्सले ठिक्क त परेर बसेको हुँदैन होला नि। त्यो हुनाले यो संस्थालाई चाहिँ साँच्चै पत्रकारहरूको बनाउने हो भने चाहिँ सोच्नै पर्ने बेला भएको छ। होइन भने अब यस्तो दिन पनि आउन सक्छ कि यो पत्रकारिता गरिहाल्नु सबलाई चाहिँ आउट गर्दै हामी चाहिँ महासंघ हाँक्नुपर्छ भन्ने दिन पनि आउन सक्छ। किन उहाँहरूको बहुमत हुँदैछ नि त नि। त्यो दिन पनि धेरै टाढा चाहिँ छैन। हामी जुन संगठन जुन चाहिँ आफ्नो संगठनमा आबद्ध भएर लागिरहेका भयो नि कम्ती नै पत्रकार महासंघ सदस्य हुनको लागि चाहिँ एउटा न्यूनतम मापदण्डहरूलाई चाहिँ पालना गर्ने कोसिस गरौं। तर त्यो कोसिस हामीले गरिरहेका छैनौं। त्यसमा चाहिँ सबै साथीलाई गम्भीर हुन अनुरोध गर्दै र पत्रकार महासंघको यो टिमले चाहिँ यो टिममा आएपछि धेरै सम्मानका कार्यक्रम साधारण सभाका नियमित कार्यक्रम भइरहेका छन्। त्यसको लागि यो टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु। हैन धेरै साथीहरू पुरस्कृत हुनु भइसकेको छ पछिल्लो यो 3 वर्षको अवधिमा र यो वर्ष चाहिँ अब यो कोरोनाको कारणमा कोरोनाको अवधिमा धेरै साथीहरू जो सक्रिय हुनुहुन्थ्यो उहाँहरूलाई सम्मान पनि गरे एउटा सकारात्मक कामहरू गरिरहेको छ यो टिमले। त्यसको लागि अहिलेको पत्रकार महासंघको नुवाकोट टिम धेरै धेरै धन्यवादको पात्र छ र यो आगामी टिमले पनि यसबाट चाहिँ प्रेरणा लिएर चाहिँ यसलाई निरन्तरता दियो भने नुवाकोटका पत्रकारहरूलाई धेरै राम्रो हुनेछ र नयाँ आउनेहरूलाई पनि एउटा प्रेरणा हौसला मिल्नेछ। अलि अघिल्लो कार्यकालतिर हेर्ने हो भने यस्तो खालको साधारण सभा अलिक कमै हुन्थ्यो। यी सम्मान पुरस्कारको कुरा त अलि हुँदैन थियो हैन। तर पछिल्लो समयले एउटा निरन्तरता भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद र पुरस्कृत सम्मानित हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद। धन्यवाद नवदीप श्रेष्ठज्यूलाई। र म यसै गरी मन्तव्यको लागि कोभिड पत्रकार सम्मान 2077बाट सम्मानित मध्येबाट पत्रकार नुवाकोट पुगार साप्ताहिकका सम्पादक सुखदेव दाहालज्यूलाई अनुरोध गर्दछु। धन्यवाद जगदीशजी। पत्रकार महासंघ नुवाकोटको 10औं वार्षिक साधारण सभा तथा पुरस्कार समारोह कार्यक्रमका सभापति, पत्रकार महासंघ नुवाकोटका सभापति कपिल खनालज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासंघका केन्द्रीय महासचिव आदरणीय दाजु रमेश विष्टज्यू, महासंघका सचिव रामप्रसाद दाहालज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, नेपाली कांग्रेसका जिल्ला सचिव आदरणीय सुरेन्द्र दाई लगायत मञ्चमा रहनुभएका अग्रज व्यक्तित्वहरू, विभिन्न सञ्चार माध्यमका प्रकाशक, सम्पादक, सञ्चालकज्यूहरू लगायत उपस्थित आदरणीय पत्रकार मित्रहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज पत्रकार महासंघको 10औं वार्षिक साधारण सभा विगतमा जस्तै यस वर्ष पनि पत्रकार महासंघले अग्रज पत्रकारहरू जो पत्रकारिता क्षेत्रमा आफ्नो एउटा उचाइ, आफ्नो एउटा स्थान हासिल गर्नुभएको थियो त्यस्ता व्यक्तित्वहरूको नाममा स्थापना भएको पत्रकारिता पुरस्कारहरू अर्पण गरेको छ केही अग्रज पत्रकारहरूलाई। त्यसका लागि म पत्रकार महासंघलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभारी व्यक्त गर्न चाहन्छु। किनभने यसले पत्रकार महासंघको गरिमा र महत्वलाई पनि बढाएको छ। यस अर्थमा पत्रकार महासंघ एउटा बधाईको पात्र पनि रहेको छ। त्यसै गरी पत्रकार महासंघ जो अग्रज रूपमा पत्रकारिता गरिरहनु भएको छ, लामो समयदेखि दुःख सुख अनेक आरोह अवरोहका बीचमा पत्रकारिता गरेर यो स्थानमा आइपुग्नु भएको छ, जो सम्मानित हुनुभएको छ। आदरणीय शरण दाई, विष्णु लगायत
शक्तिमाया बहिनी, हाम्रो रविनजी लगायत यहाँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र थप सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यस्ता सम्मान र पुरस्कारले यहाँहरूलाई भोलिका दिनमा अझ अगाडि बढ्न हौसला मिल्नेछ, ऊर्जा थप्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी म महासंघलाई अर्को धन्यवाद पनि व्यक्त गर्न चाहन्छु, जसले जिल्लामा रहेर क्रियाशील रूपमा सक्रिय भइरहेका सञ्चार माध्यम, जसले अनेक आरोह अवरोहका बीच, अनेक दुःख सुखका बीच पनि आफूलाई आम जनताका बीचमा सूचना दिने कुरालाई आफ्नो दायित्व र जिम्मेवारी दिए सम्झेर सक्रियतापूर्वक लागिरहनु भएको छ। त्यस्ता सञ्चार माध्यमहरूलाई पनि सम्झेको छ, हौसला प्रदान गरेको छ र एउटा सहकार्यको वातावरण तयार गरेको छ। त्यसका लागि म पत्रकार महासंघलाई पनि फेरि धन्यवाद दिन्छु र सम्मानित हुने, प्रशंसित हुने सबै सञ्चार माध्यमका मित्रहरूलाई पनि हार्दिक बधाई पनि भन्न चाहन्छु। त्यसै सन्दर्भमा नुवाकोट पुकार साप्ताहिक, जो 13 वर्षदेखि लगातार नुवाकोट जिल्ला सहित केही अन्य जिल्लाहरूलाई एउटा कार्यक्षेत्र बनाएर प्रकाशित भइरहेको छ अनेक आरोह अवरोहका बीचमा, त्यसको सम्पादक र प्रकाशक हुनुको नाताले मलाई पनि सम्मानित, प्रशंसित गरेको छ। यसका लागि म सिङ्गो पत्रकार महासंघको टिमलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। म धेरै लामो समय लिन चाहन्न, पत्रकारका एकदम अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको अगाडि मैले पत्रकारिताका धेरै लामो कुरा गर्न थाल्यो भने यहाँहरूलाई खल्लो पनि हुन्छ, बड्डा लाग्दो नि हुन्छ। त्यसकारणले म धेरै लामो कुरा भन्न चाहन्न। वास्तवमा पत्रकारिता कुनै एउटा चाहिँ माथिल्लो विधा होइन, आम नागरिक, आम जनताको बीचमा घुलमिल गर्ने, जनताकै बीचमा जन्मे हुर्केको एउटा विधा हो, पेशा हो र क्षेत्र हो। यसले चाहिँ समाजको हरेक कुराको प्रतिनिधित्व गर्छ, चाहे समाजलाई शिक्षा दिने, समाजलाई उत्प्रेरणा दिने, मनोरञ्जन दिने र समाजलाई एउटा सामाजिकरणको रूपमा पनि अघि बढाउने पत्रकारिताको एउटा आफ्नै महत्व, दायित्व र जिम्मेवारी रहेको छ। यसलाई हामीले सही ढंगले प्रयोग गर्न सक्यौं, समाजमा स्थापित गर्न सक्यौं भने यसको महत्व र गरिमा अझ बढ्ने जस्तो मलाई लाग्छ। व्यवहार त हामी कहाँ नेपाली पत्रकारिताको सन्दर्भमा अहिले पनि नवदिदीले पनि भन्नुभयो, चाहे सदस्यता बनाएर नेतृत्व लिने कुरा होस् या पत्रकारिताका ठूला बिग मिडिया हाउसले पत्रकारितालाई आफ्नो एउटा व्यावसायिक धन्दा बनाउने कुरा होस्, त्यसले पत्रकारिता क्षेत्रमा केही असहज अवस्था उत्पन्न गरेको छ, केही नकारात्मक सन्देशहरू दिएको छ। आगामी दिनमा त्यस्ता नकारात्मक सन्देशहरूलाई चाहिँ पत्रकार महासंघ, जसले पत्रकारहरूको हकहितका लागि अगुवाई गरिरहेको छ, त्यसले पक्कै पनि त्यस्ता कुराहरूलाई निराकरण गर्दै जाने कुरामा अग्रसर होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। पत्रकार महासंघका महासचिवज्यूहरू हुनुहुन्छ, जसले आज पनि पत्रकारहरूले 18-20 हजार तलबको लागि चाहिँ मरिमेट्नुपर्छ, त्यो पनि महिना पाइन्छ पाइँदैन भन्ने अवस्था छ। पत्रकारहरू एउटा मजदुर भन्दा पनि तल्लो स्तरमा हुनुपर्ने छ, एउटा सम्मानित पेशाकार। त्यो कुरामा पनि पत्रकार महासंघले अगुवाई गरिरहेको छ र गर्दै जाओस् भन्ने कुरा पनि म भन्न चाहन्छु। र अन्त्यमा जाँदा पत्रकार साथीहरूले पनि भन्नुभयो, पत्रकार महासंघको सदस्यता विवाद, पत्रकार महासंघले जुन हिसाबले आफ्नो एउटा उदाहरणीय कामहरू गर्दै गइरहेको छ, त्यसका बीचमा पनि पत्रकार महासंघलाई के छ भने सूक्ष्म रूपमा पत्रकार महासंघ कतै आफ्नो मर्म र भावना भन्दा बाहिर गयो कि, अथवा नेतृत्वका लागि पत्रकार महासंघले नगर्नुपर्ने सम्झौताहरू गर्यो कि, अथवा पत्रकारहरूको हक भन्दा आफ्नो स्वार्थका लागि माथि उठ्यो कि भन्ने कुराहरू मसिनो रूपमा आवाज उठिरहेको छ। पत्रकार महासंघ नुवाकोटको सन्दर्भमा पनि मैले बारम्बार त्यस्ता कुराहरू सुनिरहेको छ। जो पत्रकारमा लामो समय क्रियाशील व्यक्ति भाइहरू नै हुनुहुन्छ, उहाँहरू जसले पत्रकारिताको नेतृत्व गरिरहनु भएको छ, यस्ता कुराहरूलाई पनि सम्बोधन गरेर पत्रकार महासंघलाई एउटा पत्रकारहरूकै संस्था बनाउन अग्रसर हुनुहोला भन्ने शुभकामना दिँदै म यहाँहरूसँग विदा भन्छु। जो सम्मानित हुनुभयो उहाँहरूलाई पनि धेरै धेरै अझै पनि बधाई दिँदै सफलताको शुभकामना व्यक्त गर्दै म विदा हुन्छु र पत्रकार महासंघलाई मलाई अवसर प्रदान गर्नुभएकोमा धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय दाजु सुखदेव दाजुलाई। म यसपछि आज महिला पत्रकारिताबाट पुरस्कृत हुनुभएका पत्रकार शक्तिमाया तामाङज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु र यसपछि तयारी अवस्थामा रहन आज सम्मानित हुने दाजु प्रवीण प्रसाद थपलियाज्यूलाई अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यस कार्यक्रम आदरणीय गुरुहरू, साथै मेरा सहकर्मी मित्रहरू र पत्रकार महासंघका सम्पूर्ण पदाधिकारीहरूमा सर्वप्रथम म शक्तिमाया तामाङको तर्फबाट न्यानो अभिवादन गर्दछु। विशेष गरेर आज यस कार्यक्रममा पत्रकार महासंघले आफ्नो वार्षिक उत्सवको अवसरमा मलाई पत्रकारिता 2077 को महिला पत्रकारिता पुरस्कारको लागि योग्य ठानेर जुन सम्मान र पुरस्कारको लागि छनौट गर्नुभएको छ, समग्र पत्रकार महासंघलाई धन्यवाद दिन चाहन्छु। साथै विशेष गरेर मलाई
पत्रकारिता महिला पत्रकारिता पुरस्कारको लागि नै सिफारिस गर्नुहुने विशेष गरेर उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। समग्रमा भन्नुपर्दा मभन्दा अग्रज व्यक्तित्वहरू स्टेजमा हुनुहुन्छ। मैले पत्रकारिताको बारेमा त्यति धेरै व्याख्या विश्लेषण गरिरहनुपर्छ जस्तो लाग्दैन, तैपनि स्टेजमा आइसकेपछि केही आफ्नो मनमा लागेका अथवा केही धारणाहरू व्यक्त गर्नुपर्छ जस्तो लाग्छ। पत्रकारिता भनेको ठ्याक्कै हामीले आफूले हेर्ने ऐना जस्तै हो। जसरी एउटा श्रोता र दर्शकबिनलाई हामीले सत्य तथ्य घटनामा आधारित रहेर सही सूचना सम्प्रेषण गर्न सक्नु भनेको नै पत्रकारिता भित्रको धर्म हो। साँच्चै नै पत्रकारिता पेशा अँगालेर तपाईँ पैसा कमाउनुहुन्छ भने त्यो पत्रकारिताको धर्मभित्र पर्दैन, त्यो मैले सिकेको सिद्धान्तभित्र। साँच्चै नै यदि पैसा कमाउनै चाहनुहुन्छ भने तपाईँले अन्य पेसाहरू पनि अँगाल्न सकिन्छ। पैसा कमाउनको निम्ति धेरै पेसाहरू छन्, तर यदि साँच्चै तपाईँ निष्पक्ष र स्वतन्त्र र सच्चा पत्रकार गर्नुहुन्छ भने पत्रकारिता भित्र धमिलो गर्नको निम्ति एउटा हुन्छ नि दादागिरी भन्नाले नदेख्ने रूपमा जुन लेनदेनको कुराहरू गर्नुहुन्छ त्यो धेरै कुराहरू बाहिर आइरहेको छ र समग्र रूपमा नुवाकोटको पत्रकारिता क्षेत्रमा। त्यसै कारणले म अहिले धेरै समय छैन होला, तर मैले बुझेको पत्रकारिताको विषयमा आफ्नो धारणा राख्दै जसरी एउटा म सुरुमा पत्रकारिता यात्रामा लागिरहँदाखेरि मैले औंलामा गनिने र नाम मैले विगतका दिनहरूमा पनि सम्झिने गरेको नाम शर्मिला उप्रेती र गीता नेउपाने मात्र महिलाहरू देखिने बाहिर फिल्डमा देखिने पत्रकारिता भनेको उहाँहरू दुईजना हुनुहुन्थ्यो र विभिन्न प्राविधिक रूपमा प्रोग्राम चलाउने टेक्निसियनहरूमा चाहिँ धेरै महिला दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो। तर अहिले पछिल्लो समयमा धेरै महिलाहरू पनि पत्रकारिता क्षेत्रमा समाचार लेख्नको निम्ति र बाहिर फिल्डमा पनि हिँडिराख्नु भएको छ र धेरैजना हुनुहुन्छ। म उहाँहरूलाई योभन्दा अगाडि सम्मानित हुनुभएका पत्रकारिता महिलाहरू पनि म ढिलाइ भए पनि आज बधाई दिन चाहन्छु र मैले उहाँहरूलाई पनि विगतमा पनि बधाई दिएका थियो भने म यो मानेमा खुसी छु कि विगतका दिनमा औंलामा गर्न सकिने महिलाहरू मात्रै थियो भने अब धेरै नुवाकोटमा पनि महिला पत्रकारिताहरू आउनु भएको छ र उहाँहरूलाई मैले अघि नै भनिसके हामी कुनै पनि कुरामा आफू टुट्ने आफू चुक्ने कुरामा तपाईहरु कहिले पनि लाग्नु हुँदैन र मैले विगतदेखि नै भन्दै आएको र मेरो पत्रकारिता यात्रा भनेको सदा निष्पक्ष हुनेछ र पत्रकारिता पेशामा लाग्ने व्यक्तिहरू कहाँनिर चिप्लिन्छ भन्दाखेरि हतार गर्दाखेरि हामी समाचार सम्प्रेषणमा तथ्यमा र तथ्याङ्कमा भन्दा पनि हतार कहिले चाँडै सम्प्रेषण गर्ने भन्ने हतार गर्दाखेरि हामी बढी चिप्लिनुहुन्छ। त्यसकारण बरु ढिला नै होस् तर हामीले सत्य र तथ्य समाचार सम्प्रेषणमा ध्यान दिनुपर्छ। त्यो मैले सिकेको पत्रकारिता र अन्त्यमा हामी कुनै पनि विभिन्न व्यक्तिहरूको लैलैमा लागेर अथवा कुनै पनि पैसाको लैलैमा अथवा खाजाको लैलैमा अथवा कसैको मान सम्मान 2-4 पैसा मान सम्मानको लैलैमा लागेर आफ्नो पेशालाई कहिले पनि बेच्नु हुँदैन। पत्रकारिता भनेको एकदम स्वच्छ निष्पक्ष भएर पत्रकारिता गर्नुपर्छ। तपाईँ साँच्चै मैले अघि नैको भनाइलाई दोहोऱ्याएर भन्नुपर्दा पैसा नै कमाउनुहुन्छ भने अरू क्षेत्रबाट पनि मजाले कमाउन सकिन्छ। पत्रकारिता भनेको पैसा कमाउने पेशा होइन कि सेवाको भावनाले आफूले जानेको र आफूले सिकेको कुरालाई श्रोता र दर्शकलाई आफू एकजनाले लाखौं मान्छेलाई सचेत बनाउने र लाखौं मान्छेलाई सही सूचना दिएर अरूलाई पनि सचेत बनाउने व्यक्ति हुनुहुन्छ। त्यसै कारणले पत्रकारिता पेशालाई निष्पक्ष राख्नको निम्ति म पुनः आग्रह गर्दै म भन्दा धेरै अग्रज व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको महत्वपूर्ण र सान्दर्भिक भनाइहरू सुन्नु नै बाँकी छ र म अन्त्यमा अन्यत्र विभिन्न राजधानी काठमाडौँ लगायत विभिन्न जिल्लाबाट नुवाकोट पाल्नु भएका अतिथिगणहरूको बसाई सम्भवतः सुखद रह्यो होला र म यहाँहरूलाई फेरि यहाँहरूको बसाई सुखद रहोस् र यहाँहरूको यात्रा सफलताको कामना गर्दै यहाँहरूको आरामदायी यात्राको कामना नुवाकोटको बसाई सफल सुखी र आनन्दमय बनोस् भन्ने कामना सहित पुनः पत्रकार महासंघ र मलाई सम्मानको लागि जुन सिफारिस गर्नुहुने समग्र व्यक्ति र पत्रकार महासंघलाई धन्यवाद दिँदै मेरो पेशा यो सम्मान पुरस्कारले मात्रै सम्मान र पुरस्कार प्राप्तिको लागि मेरो पेशा लागेको होइन। मेरो पेशा चाहे सम्मान पाओस् पुरस्कार पाओस् चाहे नपाओस् मेरो पत्रकारिताको यात्रा निरन्तर रहिरहनेछ। हिजो पनि थियो आज पनि छ भोलि पनि रहनेछ। पेशा मात्र होइन कि मेरो पत्रकारिता यात्रा सदा सत्य तथ्य र निष्पक्षमा अडिग रहेर मेरो यात्रा निरन्तर रहिरहनेछु र भन्ने प्रतिबद्धताका साथै पुनः हामी सम्मानित हुनुहुने मेरा सहकर्मी अग्रज गुरुहरू उहाँहरूलाई पुनः बधाई दिँदै र पत्रकार महासंघलाई धन्यवाद दिँदै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
नुवाकोटको सबैभन्दा पहिलो साप्ताहिक देउराली साप्ताहिकको सम्पादक हुनुहुन्थ्यो मैले प्राप्त गरेको जानकारी अनुसार। उहाँ जस्तो एउटा पत्रकारिताको धरोहर व्यक्तिको नाममा स्थापना भएको पुरस्कार पाउनु मेरो निम्ति गर्वको विषय रहेको छ। मलाई यो पुरस्कारको निम्ति योग्य ठानेर छनौट गर्नुहुने पुरस्कार छनौट समितिका साथीहरू तथा नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष कपिलदेव खनाल, सचिवज्यू लगायत सम्पूर्ण महासंघ परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसैगरी यस पुरस्कारको स्पोन्सर गर्ने नुवाकोट जेसिसका अध्यक्ष श्री कृष्ण आचार्य सहितको यो जेसिसको टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। मलाई आज गौरव पनि लागिरहेको छ। कुनै बेला महासंघको एउटा हाम्रो जिल्लामा मात्र सीमित थिएन, हामी संयुक्त रूपमा रसुवा नुवाकोट शाखा थियो नेपाल पत्रकार महासंघ, त्यसको एउटा सदस्य भएको नाताले धेरै पछि महासंघले सम्झेर मलाई पनि एउटा सम्झेर पुरस्कार दिएको छ। म त्यसप्रति अहिलेको महासंघप्रति आभार व्यक्त गर्न चाहन्छु। महासंघले गरेका धेरै राम्रा कामहरूका निम्ति हाम्रो तर्फबाट सधैँ उहाँलाई साथ र सहयोग रहन्छ र सदस्यताको विषयमा धेरै साथीहरूले कुरा उठाउनु भएको छ। केही विवादहरू छन् र क्रियाशील केही साथीहरूलाई सदस्यताबाट वञ्चित गरेको छ। यो विषयमा महासंघले गम्भीर रूपमा ध्यान आकर्षण गर्नेछ र यी साथीहरूले भन्नुभएको छ पत्रकारिता गर्ने साथीहरूले चाहिँ आफ्नो संस्थामा नेतृत्व गर्न नपाउने र बाहिरको साथीहरू हाबी हुने स्थिति रह्यो भने यो महासंघको कुनै पनि अस्तित्व रहँदैन। आदरणीय दाजुहरू केन्द्रीय महासचिवज्यू सचिवज्यू हुनुहुन्छ, यो विषयमा उहाँहरूले ख्याल गर्नुहुनेछ भन्दै म धेरै कुरा नराखिकन मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्ते। धन्यवाद आदरणीय दाजु रविन्द्र प्रसाद थपलियाज्यूलाई। म यसै गरी यहाँ आज पत्रकार मोहन विक्रम जोशी स्मृति पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुनुभएका पत्रकार विष्णु तारिकज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटको 10औं वार्षिक साधारण सभामा सभापतिको आसन ग्रहण गरिरहनुभएका पत्रकार महासंघ नुवाकोट शाखाका अध्यक्ष कपिलदेव खनालज्यू, यस हाम्रो 10औं वार्षिक साधारण सभालाई भव्य सभ्य ढंगले सम्पन्न गर्नका निम्ति यहाँ हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुन केन्द्रदेखि पाल्नुभएका नेपाल पत्रकार महासंघ हाम्रो साझा संस्था पत्रकार महासंघका महासचिव आदरणीय दाजु रमेश विष्टज्यू, त्यसैगरी हाम्रो सचिवज्यू, त्यसैगरी पत्रकार महासंघ बागमती प्रदेशका महासचिवज्यूलाई पनि देखिरहेको छु, कृष्ण सारू मगरज्यू, त्यसैगरी अरू केन्द्रबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, जिल्लाका सिडिओ साहबदेखि उद्योग वाणिज्य महासंघका जिल्ला नुवाकोटका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार अग्रज पत्रकार दाजुहरू तथा सहकर्मी मित्रहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म पत्रकार महासंघ नुवाकोट शाखालाई धन्यवाद यस अर्थमा दिन चाहन्छु जसले नुवाकोटका अग्रज पत्रकार स्वर्गीय मोहन विक्रम ध्वज स्मृति पत्रकारिता पुरस्कार 2077 जुन यहाँहरूले मलाई जुन छनौट गर्नुभयो, सिफारिश गर्नुभयो, यहाँहरूले प्रदान गर्नुभयो, त्यसको निम्ति म पत्रकार महासंघ नुवाकोट शाखा र यस शाखामा आबद्ध सम्पूर्ण सदस्य साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। किनकि नुवाकोटका अग्रज पत्रकार जो हुनुहुन्थ्यो मोहन विक्रम ध्वज जोशी, उहाँको नाममा स्थापना भएको यो पुरस्कार तेस्रो पुरस्कार रहेछ। जब नुवाकोट पत्रकार महासंघको नयाँ कार्यसमिति यसै कार्यसमिति निर्वाचित भएर आइसकेपछि उहाँहरूले एउटा यो पत्रकारहरूको कामको मूल्याङ्कन कदर पनि गर्नुपर्छ भनेर उहाँहरूले जुन किसिमले एउटा अभियान शुरू गर्नुभयो, यो तेस्रो अभियान शुरू भइसकेछ र अझै पनि यसले निरन्तरता पाउँदै जानेछ। निरन्तरता पाओस्, यहाँहरूले यो कामलाई निरन्तरता दिनुहुनेछ र यो यस्तो किसिमको पुरस्कार दिने पुरस्कृत गर्ने प्रवृत्तिले अझै पनि आउने पिढ़ीलाई पत्रकारितामा अझै लाग्ने पिढ़ीलाई चाहिँ अझै उत्साह मिल्नेछ भन्ने म आफ्नो भनाइ यहाँ राख्न चाहन्छु। त्यसैगरी अहिले पत्रकारिताका विभिन्न विषयहरूमा यी प्रश्नहरू उठेका छन्। पूर्व वक्ता मित्रहरूले केही चाहिँ अहिले समय सान्दर्भिक विषयहरू उठाउनु भएको छ। पत्रकारका योग्यताका कुरा, पत्रकारका चाहिँ नि काम, उसले चाहिँ पेशागत चाहिँ निष्ठा, पेशागत भूमिका त्यो कसरी
अगाडि बढाउन सक्छ भन्ने विषयमा यहाँहरूले उठाउनु भएको छ। केन्द्रका आदरणीय सचिव महासचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूले यस विषयमा जगजाहेरै हुनुहुन्छ र हामीले सदस्यताका सवालमा अन्य सवालमा यो चाहिँ सबै ढंगले मिलाएर भनौं सर्वपक्षीय ढंगले अगाडि बढाउनु जरुरी छ, जुन महासंघ पनि सिंगो महासंघ लागिरहेको छ। विशेष गरी अरू कुराहरू धेरै नराखिकन मलाई यहाँ पुरस्कृत गर्नुभयो, यहाँहरूप्रति धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा यस कार्यक्रमको निरन्तरताको कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। धन्यवाद दाजु विष्णु तारकीज्यूलाई। म आज दीर्घ सेवा सम्मानबाट सम्मानित हुनुभएका अग्रज पत्रकार शरणोत्सुक सापकोटा दाजुलाई यी मन्तव्यको लागि अनुरोध गर्दछु। धन्यवाद उद्घोषज्यू। नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटको आज 10औं वार्षिक साधारण सभा तथा सम्मान एवं पुरस्कार अर्पण समारोह 2077 का कार्यक्रमका सभापतिज्यू एवं नुवाकोट पत्रकार महासंघका सभापति कपिलदेव खनालज्यू, यो हाम्रो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर नुवाकोटका पत्रकारहरूलाई हौसला प्रदान गर्नको लागि आफ्नो सम्पूर्ण कामलाई छोडेर नुवाकोट आउनुभएका नेपाल पत्रकार महासंघका केन्द्रीय कार्य समितिका महासचिव ज्यू, यस कार्यक्रममा पाल्नुभएका नुवाकोटका प्रमुख जिल्ला अधिकारी झकना ढकालज्यू, नुवाकोट उद्योग वाणिज्य संघका अध्यक्ष ताराबहादुर कार्कीज्यू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य सुभद्रा नेपालज्यू, नेपाली कांग्रेसका जिल्ला पार्टी सचिव सुरेन्द्र अधिकारीज्यू, यस कार्यक्रममा रहनुभएका गैर सरकारी संस्था महासंघका जिल्ला अध्यक्ष मिन कुमार केसीज्यू, नेपाल पत्रकार महासंघका केन्द्रीय पदाधिकारीज्यूहरू, प्रदेश पदाधिकारीज्यूहरू, नुवाकोट पत्रकार महासंघका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, पार्षदज्यूहरू, आज सम्मानित हुनुहुने साथीहरू एवं यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। पत्रकारिताको बारेमा अब आज महासंघकै सचिवज्यूको अगाडि हामीले बखान गरिरहन त्यति नसौला। यही अब जिल्लाको बारेमा धेरै कुराहरू उठिसकेका छन्। अहिलेको कार्य समितिको क्रियाशीलताको बारेमा पनि साथीहरूले कुरा उठाइसक्नु भएको छ। यही किसिमको चाहिँ उहाँहरूले चाहिँ आगामी दिनमा पनि पत्रकारितालाई कसरी विकास गर्ने र पत्रकारिताको चाहिँ समस्याको बारेमा उहाँहरूले चाहिँ अहिलेसम्म अहिलेको कार्य समितिले काम गरिरहेको छ र यो अहिले कार्य समितिको कार्यप्रति म पनि सन्तुष्ट छु। पत्रकार महासंघ खास पत्रकारहरूको चाहिँ संस्थागत विकासको लागि हो, तर नुवाकोटमा पत्रकार महासंघले हामी जस्तो मिडियालाई पनि उहाँहरूले बचाएर मिडियालाई पनि अगाडि लिएर गइरहनु भएको छ। सायद अन्य जिल्लामा यो छैन होला। महासचिवज्यूलाई मैले स्मरण गर्नु मात्रै खोजेको। यहाँ चाहिँ पत्रकार महासंघले अब जबसम्म मिडिया हाउसै भयो भने पत्रकार नजन्मेला भनेर हो कि किन हो, यहाँ पत्रकार महासंघले चाहिँ मिडिया हाउसलाई नै एकदम जोगाएर बचाएर पत्रकारहरूको चाहिँ हरेक क्रियाकलापहरूमा उहाँहरूले काम गरिरहनु भएको छ। मलाई चाहिँ यो अहिलेको अवस्थामा जुन अघि नै कुराहरू उठ्यो, पत्रकार चाहिँ संख्याहरू बढिरहेको छ, पत्रकारिता उभिरहेको छ, तर मैले आज 21 वर्ष भयो पत्रकारिता लागि मैले म आफू सम्पादक प्रकाशक र म अन्य व्यवसाय नै गर्छु। त्यो हुँदाहुँदै पनि मैले अहिलेसम्म नुवाकोटमा मबाट धेरै साथीहरू यसबाट विकास भएर जानुभयो, तर अहिले मैले 2-3 वर्षदेखि मैले चाहिँ आफ्नो चाहिँ पत्रिकाको लागि सम्पादक पाइरहेको छैन। तपाईहरु यहाँ पत्रकार भन्नुहुन्छ 100 हैन 100-150 को संख्या निकाल्नुहुन्छ, ती मान्छे कहाँ छन्? म अहिले यही हाम्रो महासंघको अध्यक्षज्यू हुनुहुन्छ, पत्रकार महासंघको हाम्रो जो महासचिवज्यू हुनुहुन्छ, उहाँलाई म भन्न चाहन्छु कि कमसे कम म अहिले चाहिँ सरकारले चाहिँ तोकेको न्यूनतम त्यो पारिश्रमिक दिएर म नियुक्ति पत्र सहित दिएर म चाहिँ उहाँलाई राख्न चाहन्छु। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ अहिले चाहिँ यहाँ संख्या हेर्दाखेरि त्यस्तो कुरा गर्यो, तर मैले सही किसिमको एउटा क्वालिटी मैले आफूले दिन सकेको छैन। म आफू अन्य क्षेत्र हुँदैन यो पत्रकारिता मैले निरन्तर, किनभने आज 21 वर्षदेखि निरन्तर भइरहेको छ। अहिले चाहिँ हामी प्रेस काउन्सिल वर्गीकरण पनि विगत हामी 10 वर्षदेखि क वर्गमै हामीलाई चाहिँ उसमा छौं। त्यही कारणले गर्दाखेरि यो यसलाई मैले छोड्न सकिरहेको छैन र छोड्न पनि सकिरहेको छैन, यसलाई मैले चाहिँ बोक्नु पनि सक्ने अवस्था रहेको छैन। त्यसले गर्दाखेरि पत्रकारिता मान्छेले यत्रो चाहिँ यो चाहिँ क्षेत्र छ हैन, यसको चाहिँ जुन चाम छ, तर अहिले चाहिँ पत्रकारिता क्षेत्र के हो भने यो चाहिँ तपाईको फेसबुकै पारा भयो।
किनभने सबै कुराहरू न्युज अर्कोबाट टिप्यो ल्यायो राख्यो अनि त्यहाँबाट त्यो पत्रकारितालाई हुनुपर्ने गुण के हो, एउटा पत्रकारले चाहिँ पाउनुपर्ने कार्ड के हो। मैले अहिले पनि मैले सूचना विभाग कार्ड म प्रयोग गर्छु। मैले चाहिँ सुरुदेखि मैले चाहिँ 57 सालदेखि मैले चाहिँ सूचना विभाग कार्ड छ, मेरो कार्ड नम्बर पनि 5768 छ। भनेपछि त्यो किसिमको हुनुपर्छ कि त्यो बारे नै आज छलफल गरौँ। यो हाम्रो साधारण सभा मात्रै गर्ने, माला लाउने, सम्मान गर्ने मात्रै होइन कि हाम्रा यावत समस्याहरू बारेमा आज महासचिवजी हुनुहुन्छ, उहाँले कमसे हाम्रो समस्याहरू केन्द्रमा पनि पुर्याउनु हुनेछ। र यो चाहिँ अघि नै हाम्रो पूर्व वक्ताज्यूहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। पत्रकारिता के हो होइन, पत्रकार हुनुपर्ने चाहिँ गुणहरू के हो, योग्यता के हो, उसले गर्नुपर्ने कामहरू के हो। विभिन्न किसिमको चाहिँ हाम्रो यहाँ जिल्लामा बेला बेलामा विवादित पनि भइरहेको छ। पत्रकारहरू चाहिँ विभिन्न उसमा गएर विवादित ठाउँहरूमा गएर चाहिँ उभिदिने, विवादित ठाउँहरूमा चाहिँ गएर चाहिँ साँची बस्दिने, त्यसले गर्दाखेरि पत्रकारिताको चाहिँ यो चाहिँ हामी अलिकति धमिलो भइरहेछ। त्यसले गर्दाखेरि यी कुराहरूलाई पनि हामीले मध्यनजर गरौँ। अब यो एउटा चाहिँ समाजमा भइसकेपछि विभिन्न ठाउँमा ऊ विभिन्न पात्रको रूपमा अभिनय त गर्नै पर्यो होइन। त्यसले गर्दाखेरि उसको चाहिँ इन्भल्भ त भइरहनै होला। तर जब कलम समाज छौँ, कलम समातिसकेपछि एउटा निर्भीक किसिमले र एउटा स्वतन्त्र र अन्यायको विरुद्ध हामीले चाहिँ कलम समात्नुपर्छ। मैले अहिलेसम्म मेरो अनुभव यही नै छ। र पत्रकार हामीले चाहिँ सिर्जना गर्यौं, विकास गर्यौं। अहिले मैले चाहिँ आफूले चाहिँ पत्रकार पाइरहेको छैन। मलाई चाहिँ अझ 3 जना पत्रकार खाँचो छ। सही किसिमले मलाई चाहिँ पेशै गर्छु, व्यवसाय गर्छु भन्ने पत्रकारले म दैनिक पत्रिका मैले दर्ताको लागि तयारी गरेर राखेको छु। मलाई चाहिँ त्यो जनशक्ति नभए हुनाले मैले त्यसलाई अगाडि बढाउन सकेको छैन। म यो आज गरिमामय सम्मानित सभामा मैले आफ्नो कुराहरू राखेँ। कति कुराहरू मैले अब पत्रकारिताको बारेमा त मैले अब किनभने हाम्रो महासचिवज्यू नै आउनु भएको छ, उहाँले धेरै कुराहरू भन्नुहुनेछ। त्यहाँमाथि पत्रकार महासंघ जिल्ला अध्यक्षज्यूले सबै कुराहरू भन्नुहुनेछ। अघि नै हाम्रो यो कार्यक्रम सञ्चालन गर्ने जगदीशजीले पनि धेरै जिल्लाको बारेमा धेरै कुराहरू आइसकेको छ। त्यसले गर्दा यो पत्रकारितालाई अझ हामी स्वच्छ किसिमले लिएर जाउँ। त्यसको लागि मेरो तर्फबाट के योगदान गर्नुपर्छ म आफू तयार छु। र आज मेरो चाहिँ पत्रकारिता इतिहासमा मैले अब एउटा पत्रिकाको म सम्पादक भएको, जुन एउटा पत्रिका मैले चलाइरहेको आज 22 वर्षपछि मलाई आज पत्रकार महासंघले सम्झ्यो र मलाई पनि एउटा चाहिँ यो पेसामा म लागेछु भन्ने आज मलाई एकदम अनुभव भइरहेछ, भान भइरहेछ। एउटा म पत्रिकाको तर्फबाट पत्रिकाको सम्पादक हैसियतले म आज पहिलोचोटि सम्मानित भएको छु। मैले आफूलाई गर्वको रूपमा महसुस गरेको छु। र आगामी दिनमा पनि यो पत्रकार महासंघ नुवाकोटले विभिन्न क्षेत्रमा लुकेका र विभिन्न उहाँका चाहिँ विगतका योगदानहरूलाई सम्झेर यस्ता कार्यक्रमहरूलाई एउटा चाहिँ गर्ने चाहिँ जमर्को गर्न सकोस् भन्ने शुभकामना दिँदै यो आज हाम्रो साधारण सभाको भव्य सभ्य रूपमा चाहिँ अझ यो सम्पन्न होस् र पत्रकारिताको क्षेत्रमा भएका विभिन्न यावत समस्याहरूबारे एउटा छलफल हुने अवसर पनि सिर्जना होस् भन्दै म आजका सभापतिज्यूलाई स्मरण गराउँदै मलाई आज सम्मानित गर्नुभयो र अन्य सम्मानित साथीहरूलाई पनि आज अति सम्मान भयो। म उहाँहरूलाई फेरि धन्यवाद दिँदै पत्रकार महासंघप्रति आभार व्यक्त गर्छु। धन्यवाद। धन्यवाद आदरणीय दाजु शरणछोक सापकोटाज्यूलाई। म यतिखेर आसन ग्रहणलाई जोड्न चाहे यस हाम्रो शाखाका सदस्य मुकुन्द राजा अर्यालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र आफ्नो समय अलिक व्यस्त छ, बाहिरहरू नि काम छ, अफिस जानुपर्ने भनेर बताउँदै हुनुहुन्छ प्रमुख जिल्ला अधिकारीले। उहाँलाई आफ्नो मन्तव्यको लागि म अनुरोध गर्दछु। धन्यवाद। नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका सचिव आदरणीय जगदीश खनालज्यूलाई। नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटको 10औं वार्षिक साधारण सभा तथा सम्मान र पुरस्कार अर्पण समारोह 2077 कार्यक्रमका सभापति एवं नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका सभापति कपिलदेव खनालज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासंघका महासचिवज्यू, मञ्चमा आसीन राजनीतिक दलका श्रद्धेय नेताज्यूहरू, पत्रकार महासंघका केन्द्र र प्रदेशबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, आज सम्मानित हुनुहुने पत्रकारितालाई नै आफ्नो जीवन सम्झनुहुने सम्पूर्ण सम्मानित संचारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथम त यहाँहरूले आज चाहिँ 10औं साधारण सभामा जिल्ला प्रशासन कार्यालय नुवाकोटलाई सम्झनु भएकोमा र आमन्त्रण गर्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो साधारण सभा पत्रकारहरूको नुवाकोटको पत्रकारितालाई कहाँ लाने भन्ने एउटा दिशा निर्देश, नीति निर्माण गर्ने, स्ट्राटेजी बनाउने यो चाहिँ एउटा महत्वपूर्ण समारोह, भव्य समारोह हो। राम्रोसँग चाहिँ यसलाई चाहिँ यसको
एउटा स्ट्राटेजिक प्लान बनाएर 1 वर्षमा कहाँ पुर्याउने नुवाकोटको पत्रकार महासंघलाई, 2 वर्षमा कहाँ, 3 वर्षमा कहाँ, 4 वर्ष कहाँ र 5 वर्ष कहाँ पुर्याउने भनेर जसरी सरकारको योजना हुन्छ त्यही अनुसारको योजना प्लान वेबाट अगाडि बढ्ने कुरामा यसले दिशानिर्देश गरोस् भन्ने म हार्दिक शुभकामना पनि दिन चाहन्छु। र आज सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरू सानोतिनो कुराले सम्मान पाइँदैन। धेरै मेहनत, धेरै रगत र पसिना बगाउनु भएको छ यो माटोमा, नुवाकोटको माटोमा, र सरकार र जनताको बीचमा एउटा पुलको काम गर्नका लागि उहाँहरूले धेरै जुत्ता फटाल्नु भएको छ, धेरै झोला फटाल्नु भएको छ, धेरै छाक भोकै बस्नु भएको छ। म यहाँहरूप्रति हार्दिक नमन पनि गर्न चाहन्छु। यहाँहरूको आगामी दिन अझ पत्रकारिताको क्षेत्रमा साँच्चीकै व्यावसायिक पत्रकार, साँच्चीकै निष्पक्ष पत्रकार, राम्रो पत्रकार खोज्न अथवा पत्रकारितामा आफ्नो जीवन देख्ने साथीहरू खोज्नका लागि नुवाकोट जान सक्ने अवस्था बनाउनका लागि यहाँहरूको पाइला कहिल्यै नरोकियोस्। हाम्रो तर्फबाट पुरै सहयोग हुनेछ भन्ने मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धेरै विषयहरू आइरहेका छन्। वादे जायते तत्त्वबोध, वाद विवाद प्रतिवाद गर्ने हो, हलमा झगडा गर्ने हो, राम्रोसँग झगडा गर्ने हो, निर्वाचनमा चाहिँ पक्ष विपक्ष हुने हो, तर छान्दाखेरि व्यावसायिक टिम, यस्तो टिम छान्ने हो, यस्तो नीति बनाउने हो, त्यो नीतिलाई ह्यान्डल गर्न सक्ने गरेर नीति एकातिर र नेतृत्व एकातिर भयो भने त्यो कहिल्यै सफल हुन सक्दैन। कुनै नीति बनाउँदाखेरि राम्रो नीति बनाउनुहोस्, नीतिको बारेमा छलफल गर्नुहोस्, बहस गर्नुहोस्, सदस्यताको विषयमा छलफल गर्नुहोस्, बहस गर्नुहोस्, पत्रकार भएर जीवनयापन गर्न सक्ने अवस्था बनाउन सकियो भने अघि धेरै साथीहरूले उठाएका कुराहरू पत्रकारिता गरेर चाहिँ जीवन अथवा चाहिँ धान्न सकिने गरेर यहाँको सबै कुराहरू उपयोग गर्न सकियो भने भोलिका दिनमा चाहिँ बाह्य क्षेत्रका साथीहरू पत्रकारितामा हुनुहुन्न, पत्रकारितै गर्ने साथीहरू चाहिँ हुनुहुन्छ भन्ने अवस्था पनि हामी सबैले सिर्जना गर्न सक्छौं। जहाँ समस्या छ त्यही चाहिँ समाधान छ भनिन्छ। त्यसकारण समस्या आइसक्यो, हामी रियलाइजेसन भइसकेपछि अब डायग्नोसिस र ट्रिटमेन्टतर्फ किन नलाग्ने, समस्या छ भन्ने हामी सबैले चाहिँ महसुस गरिसक्यौं। त्यसकारण यो साधारण सभाले त्यो विषयमा समस्यालाई गहिरोसँग, हामी समस्यामै पुग्दैनौं रे, हामी लक्षणतिर लाग्छौं रे। लक्षण हो समस्या के हो त? समस्या ज्वरो श्रमजीवी पत्रकारहरूको सम्बन्धमा नेपालमै नुवाकोटमा मात्रै होइन, श्रमजीवी पत्रकारको सम्बन्धमा चाहिँ उहाँहरूको चाहिँ एउटा जीवनको सुरक्षाको हकमा, चाहे त्यो आर्थिक रूपमा होस् चाहे सामाजिक रूपमा, हरेक क्षेत्रमा त्यसको सम्बोधन नभएको हुँदा त्यसको बाइ प्रोडक्टका रूपमा हामीले लक्षणहरूको सम्बन्धमा छलफल गरिरहेका छौं। त्यसकारण श्रमजीवी पत्रकारको सन्दर्भमा नेपाल सरकारले पछिल्लो नीतिहरू के बनाएको छ, पत्रकार महासंघ धेरै यो विषयमा धेरै लड्नु भएको छ, धेरै तरिकाले संघर्ष गरिराख्नु भएको छ। र अहिले पछिल्लो अवस्था मैले अघिल्लोचोटि हाम्रो शिवदेव कोटाजीले यहाँ कार्यक्रम राख्दा भनेको थिएँ, हामीले पनि हकरबाट सुरु गरेको। हामीले कम्पोज गर्थ्यौं, पत्रिकाहरू कम्पोज गरेर हामी अफसेट प्रेसमा जाँदाखेरि त हामीले धेरै ठूलो कुराहरू सम्झन्थ्यौं। 53 सालमा अफसेटमा जाने रे भन्दाखेरि त हामीले अफसेटबाट यो पत्रिका निस्कन्छ, कामना निस्कन्छ, यो निस्कन्छ भन्दाखेरि कामना पत्रिका महानगर भन्ने निस्किन्थ्यो। त्यतिखेर यो हो अनि हाम्रो पत्रिका नै अब त लान सकिन्छ रे भनेर भन्दाखेरि त हामीले त साँच्चीकै भोज खान्थ्यौं। त्यस्तो किसिमको अवस्था थियो र धेरै दुःखले तर पत्रकारितामा लागेको साथीहरू चाहिँ एकदम आफ्नै पैसा हालेर आफ्नै घर खेत बेचेर भए पनि चाहिँ पत्रकारिता गर्नका लागि चाहिँ त्यति धेरै मोटिभ हुने क्षेत्र हो। त्यस्तो क्षेत्र हो। अघि नै शक्तिमायाजीले भन्नुभयो जसरी जागिर भनेको पैसा कमाउनको लागि खाने भन्ने जुन कुरो छ, त्यस्तो पैसा कमाउनका लागि आउने हो भने अस्ति मैले अन्तर्वार्ताको क्रममा पनि भनेको थिएँ, सायद गमलाजीहरू आउनुभएको थियो, पैसा भनेको जागिर भनेको चाहिँ पैसा कमाउनका लागि खाने भने नखाना, पैसा कमाउन अरू क्षेत्र छन्, यो सेवा गर्ने साधन हो, जीविकोपार्जन गर्ने सेवा प्रदान गर्ने साधन हो। त्यस्तै हो पत्रकारिता पनि। त्यही रूपमा अगाडि यसलाई त्यही रूपमा सोचियो भने त्यसरी नै अगाडि बढ्न सकिन्छ। समस्या जहाँ पनि छन् यहाँ पनि हुन सक्छौं। त्यसकारण हामी त्यो रूपमा चाहिँ अगाडि बढौं। म नेपाल पत्रकार महासंघको सम्पूर्ण टिमसँग अघिल्लो म आउने बित्तिकै यहाँ मैले जोडिन पाएको थिएँ। यहाँहरूसँग सबै सहकार्य गर्दै अगाडि बढ्ने सन्दर्भ हुँदाहुँदै पनि कोभिड-19 को कारण चाहिँ हामी त्यो रूपमा अगाडि जसरी चाहिँ हरेक समय चाहिँ सँगसँगै हुने विभिन्न घटनाक्रमहरूमा सँगसँगै हुने जुन एउटा अवसर थियो त्यो चाहिँ अवसर मिल्न सकेन। तर पछिल्लो समय फेरि पनि हामी असाध्यै नजिक छौं। यहाँहरू सबैलाई जानकारी छ, नुवाकोट जिल्लामा यहाँहरूसँग भेट हुँदाको दिनदेखि आजका दिनसम्म एउटा ओपन गभर्नमेन्ट इनिसिएटिभ ओजीआई, ओपन गभर्नमेन्ट इनिसिएटिभ अनुसार, खुला सरकारको अवधारणा अनुसार हामीले गरेका प्रत्येक कुराहरू यहाँहरूलाई समेत यहाँहरूले कुनै थप कुराहरू चाहिँ धेरै दुःख गर्न नपर्ने गरेर चाहिँ हामीले सरकारका हाम्रो यहाँका गतिविधिहरू सबै क्रियाकलापहरू
चाहे यहाँ स्वास्थ्य क्षेत्रमा भएका काम हुन्, चाहे यहाँ शिक्षा क्षेत्रमा भएका काम हुन्, चाहे यहाँ खानेपानीको क्षेत्रमा काम भएका हुन्, चाहे जिल्ला प्रशासन कार्यालयले गरेको आफ्नो जिल्ला प्रशासन वार्षिक सुधार योजना अन्तर्गत गरेका कुराहरू चाहिँ हुन्, ती सबैलाई हामीले पारदर्शी, त्यसकारण 21औं शताब्दी भनेको पारदर्शिताको जमाना हो। त्यसकारण पारदर्शी भयो भने चाहिँ नागरिकहरूलाई सञ्चारकर्मी साथीहरूले सशक्त गर्न सक्नुहुन्छ भन्ने मान्यताका आधारमा हामीले खुला सरकारको अवधारणातर्फ हामी अगाडि बढिरहेका छौं। यहाँहरू सबैलाई जानकारी पनि छ र हाम्रो सहकार त्यहाँबाट पनि भइरहेको छ। जति पारदर्शिता हुन्छ त्यति चाहिँ त्यो सरकारी अधिकारीको नि सुरक्षा हुन्छ। मैले सधैँ भन्ने गरेको छु, हामीसँग 1 लाख रुपियाँ आएको छ, त्यो 1 लाख रुपियाँको बारेमा 1 लाखबाट मैले यतिवटा कलम किने, यतिवटा कापी किने, यतिवटा टेबल किने, यतिवटा कुर्सी किने भन्यो भने छर्लङ्ग सम्बन्धित अधिकारीको सुरक्षाका लागि पनि रहन्छ भने त यो सिडिओले 1 लाख रुपियाँ आएको थियो के गर्यो होला भन्ने खालको पारदर्शिता हुन सकेन भने त भोलि त्यसमा क्वेसन हुन सक्छ। त्यसकारण सुशासनका लागि मात्रै होइन, उत्तरदायित्वका लागि मात्रै होइन, जनताप्रति जिम्मेवारी बोधका लागि मात्रै होइन कि हामीले चाहिँ आफ्नै सुरक्षाका लागि, सार्वजनिक अधिकारीहरूको सुरक्षाका लागि पनि आरटीआई भनेको पावरफुल एक्ट हो। अस्ति मैले कुनै सन्दर्भमा भनेको थिएँ, भारतमा चाहिँ इन्डियामा एकजना गाउँको महिला पासपोर्ट लिन जानुभयो। भारत र बोस्निया हर्जगोभिनाको आरटीआई सबभन्दा पावरफुल मानिन्छ। जानुभयो, त्यहाँ सबै कुन पासपोर्ट आइपियो आइपिएन भन्ने पासपोर्ट शाखाको कर्मचारीलाई थाहा थियो, माथिको हाकिमलाई पनि थाहा थियो। अनि उहाँ महिलाले मेरो पासपोर्ट आछ बाबु भनेर रसिद र नागरिकता दिनुभयो। दिएपछि आ छैन आमा भन्नुभयो फाँटवालाले, तर उहाँको आएको थियो। अनि आमाले के सुन्नुभएको रहेछ, यहाँहरू जस्तै सञ्चार माध्यमद्वारा अहिले थाहा पाउने अधिकार चाहिँ राइट टु नो भन्ने चाहिँ अधिकार आएको छ। त्यो आइसकेपछि चाहिँ आफूले आफ्नो त्यो मेरो पासपोर्टको प्रक्रिया कहाँ पुगेछ भनेर थाहा पाउनका लागि निवेदन दिन सकिने व्यवस्था रहेछ। अनि उहाँले चाहिँ एउटा कागज दिनु न बाबु भनेर भन्ने बित्तिकै कर्मचारीले सजग भइहाल्नु भयो। आमा तपाईँ काँडा आउनुभएको, कति भाडा लाग्छ तपाईँलाई भनेर सोधेर आते जाते भाडा र खानी खर्च पनि दिएर पठाउनु भयो। यदि उहाँले पासपोर्ट बनेर उहाँले त्यो नदिएको अवस्थामा हाकिमलाई चाहिँ त्यो पासपोर्ट बनिसकेको छ भनेर निवेदन परेको अवस्थामा त्यो कर्मचारीको जागिर जान्थ्यो। हो त्यस्तै किसिमको पावरफुल बोस्निया हर्जगोभिनाको र इन्डियाको जस्तो आरटीआई चाहियो। त्यसो हुन सक्यो भने चाहिँ सरकार जनतामा त्यो खालको सशक्तिकरण, उहाँ आमा सशक्त हुनुभयो अथवा हजुरहरूको सूचनाबाट चाहिँ थाहा पाउन सकिन्छ मेरो पासपोर्ट कहाँ पुगेको छ भनेर। त्यति पावरफुल चाहिँ आरटीआई इन्डियाको मानिन्छ र त्यसले चाहिँ सुशासनमा चाहिँ योगदान गरेको देखिन्छ। त्यसकारण आजको अवस्था कस्तो छ भन्दाखेरि सूचना अधिकारीहरूले चाहिँ फोन नउठाउने, फोन उठाए पनि नपाउने, प्रवक्ताले फोन नउठाउने, फोन उठाए पनि जानकारी नराख्ने, अनि हाकिमले आफ्नोमा मात्रै जानकारी राख्ने, सबै सूचना अधिकारीलाई दिने हो। वन विन्डो हो नि त। हामीले एउटा नयाँ अभ्यास पनि गरेका छौँ, सूचना अधिकारीहरूको डेडिकेटेड नम्बर। सूचना अहिले एकजना सूचना अधिकारी हुनुहुन्छ, पर्सनल नम्बर लिनुहुन्छ, भोलि पर्सि सूचना अधिकारी चेन्ज हुनुहुन्छ, अर्को खालको चाहिँ अर्को नम्बर हुन्छ, फेरि त्यो खोज्दै त्यो सूचनै पाउन सकिन्न। त्यसकारण हामीले प्रत्येक कार्यालयको, यहाँका नुवाकोट जिल्लाका सबै कार्यालयका सूचना अधिकारीहरूको डेडिकेटेड नम्बर, सिडिओको नम्बर 98511447 हो भने सूचना अधिकारीको यो हो भनेर हामीले डेडिकेटेड नम्बरहरू गर्यौं। अस्ति मलाई नेपालगञ्जको एकजना साथी त्यहाँको सिडिओ साहबसँग फोन मागेर मलाई भन्दै हुनुहुन्थ्यो, त्यो तपाईँले त साह्रै राम्रो गर्नुहुन्छ सिडिओ साहब, मैले त्यो मात्रै राम्रो गरेको छैन, मैले हजारौं राम्रो गरेको छु भने अरू कुराहरू पनि सिक्न सक्नुहुन्छ नुवाकोटबाट। हामी एक दिनमा एउटा सुधार गर्छौं। हिजो मात्रै हामीले टोकन प्रथा सुरु गरेका छौं। सायद जिल्ला प्रशासन कार्यालयमा पहिलो होला इलेक्ट्रोनिक टोकन नागरिकता पासपोर्ट र राष्ट्रिय परिचय पत्रका लागि। अस्ति हामीले हुलाक टिकटको कुरा गर्यौं, त्योभन्दा अगाडि एनआइसी एसियाको कुरा गर्यौं। हिजो हामीले वर्षौंदेखि थन्किएर रहेका चाहिँ लिलाम बिक्री गर्यौं। त्योभन्दा अगाडि हरेक एक दिनमा एउटा जापानको मोडल काइजेन मोडल र हामी 24 घण्टा जनताको सेवामा निस्वार्थ भावले कसैसँग 1 रुपियाँ 5 पैसा एक कप चिया कसैको नखाइकन आफ्नो खोल्टीको दाल भात खाएर जसरी हजुरहरूले पत्रकारिता गरिराख्नु भएको छ हामीले त्यही तरिकाले गरेका छौं। हामी सबै आफ्नो तर्फबाट इमानदार भएर काम गर्न सक्यौं भने साँच्चीकै एउटा नयाँ नेपाल, समृद्ध नेपाल हामी आलोचना प्रत्यालोचना गर्ने हो, यहाँ गर्ने हो, यो सभामा गर्ने हो, नीति बनाउने बेलामा चाहिँ यो नीति ठिक छ, यो ठिक छैन भनेर विश्लेषण गर्ने हो। त्यसकारण त्यो रूपमा यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने चाहिँ मैले कामना पनि गरेको छु। मलाई यहाँका पत्रकार साथीहरूले मलाई अरू जिल्लामा गएर काम गर्दाखेरि मैले भन्ने पनि गरेको छु, सोलुखुम्बु जिल्लामा जति काम त मैले अहिलेसम्म कुनै जिल्लामा नि गरेको छैन। पत्रकार साथीहरू हुनुहुन्थ्यो, धेरै तलब खाने पत्रकार साथीहरू हुनुहुन्थ्यो, 1.5 लाख रुपियाँसम्म तलब खानुहुन्थ्यो। त्यहाँ यहाँ मैले देख्दिनँ 1.5 लाख रुपियाँ तलब खाने, तर साथीहरू त्यहाँ हुनुहुन्थ्यो। हिमाल एफएम लगायतका एफएमहरूमा चाहिँ बाहिरबाट डोनेसन आउने त्यहाँ सञ्चारकर्मी साथीहरू हुनुहुन्थ्यो, तर त्यसको एक्सेसै पुग्दो रहेछ। मैले यहाँभन्दा चाहिँ 100 गुणा बढी काम गरेँ, पर्वतमा योभन्दा बढी काम गरेँ, लमजुङमा यहाँभन्दा बढी काम गरेँ। तर नुवाकोट आएको म आजसम्म हुन त मैले बिदा नलिकन यहाँ बसेको छु। सञ्चारकर्मी साथीहरूकै भूमिका हो आज तपाईँहरूले चाहिँ
एउटा कुनै पत्रिकाले मोडल प्रशासक भनेर चाहिँ सबै ठाउँको चाहिँ कभर गरेर चाहिँ ल्याउने अवस्था बनाउनु भएको छ। यसमा यहाँहरूको योगदान छ। यही किसिमको सहकार्य पत्रकारसँग अड्कलेर बोल्नुपर्छ, फलानासँग अड्कलेर बोल्नुपर्छ, मलाई केही अड्कल्नु पर्दैन। नियत खराब नभएपछि के पनि कसैसँग 1 रुपियाँ खानु पनि छैन, लिनु पनि छैन, दिनु पनि छैन, किन अड्कल्ने? पारदर्शिता वाङ्ग होइन छ्याङ्ग भन्छु मैले सधैँ। वाङ्ग होइन छ्याङ्ग पार्न, छर्लङ्ग पारिदिनुपर्छ। कुनै कसैले पनि हामी पत्रकार महासंघमा पनि त्यही हो, कुरा क्लियर छ, विषय क्लियर छ, आर्थिक क्लियर छ, सबै कुरा क्लियर छ भने हाम्रो आफ्नै सुरक्षाका लागि भोलिका दिनमा विश्वास पनि चाहिँ बढी आर्जन हुन्छ। हामीले चाहिँ आरटीआई अस्ति भर्खर 1766बाट स्विडेनबाट आएको आरटीआई हो भन्छौँ। स्विडेनबाट आएको आरटीआई भनेको अहिलेको आरटीआई हो। भागवत गीताको भाग 4मा कर्मणो यपि बोधम्यम च विकर्मण अकर्मण्यश्च बोधम्यम गहना कर्मणो गति मिस्टेरियस आर द वेज अफ एक्सन भनेर भागवत गीता भाग 4मा भनेको कुराहरू। सनलाइट इज द बेस्ट डिसइन्फेक्टेन्ट। सनलाइट भनेको सबभन्दा डिसइन्फेक्सन गर्ने चिज भनेको चाहिँ सनलाइट हो भनेर चाहिँ जुन हामीले पढिरहेका हुन्छौँ। यस्तो कुराहरू चाहिँ हाम्रो धेरै पहिला धर्मशास्त्र पूर्वीय दर्शन भनेको त यसको यो विषयहरूको त चाहिँ एउटा खानी नै हो। हामी पूर्वीय दर्शनका ऋषि भनेका चाहिँ दे आर सिनियर रिसर्च फेलो, दे आर रिसर्चर। हामी पछि चाहिँ विभिन्न ठाउँमा बयौं। पूर्वीय दर्शन भनेको कुनै रूढिवादी होइन। पूर्वीय दर्शन पूर्वबाट पश्चिमले सिकेर चन्द्रमा हेर्यो। हाम्रो पुर्खाहरूले उहिले चन्द्रमाको बारेमा, सूर्य र चन्द्रमाको चाहिँ लम्बाइ कति छ भनेर हाम्रो पुर्खाहरूले उहिले हजारौं वर्ष पहिले नै भनिसकेको अवस्था हो। त्यसकारण हामी हरेक क्षेत्रमा चाहिँ त्यो किसिमले हाम्रो पूर्वीय दर्शनमा भएका कुराहरू, तत्कालीन अवस्थामा पारदर्शिताका महत्त्वका कुराहरू चाहिँ अब खोज नीति अनुसन्धान गर्दै जाउँ, पत्रकारिता खोज पत्रकारिता गर्दै जाउँ। मैले अरू धेरै कुराहरू देखेको छैन। यहाँको सबैले राम्रो मात्रै होइन। मैले थोरै चाहिँ हजुरहरूले समाचार लेख्दाखेरि कहिलेकाहीँ हाम्रै विषयमा सोच्दाखेरि अथवा कसैको विषयमा लेख्दाखेरि चाहिँ एकचोटि हाम्रो कोट चाहिँ गर्दाखेरि चाहिँ हजुरहरूको विश्वसनीयता पनि वृद्धि हुन्छ है। यो तपाईँहरूको यहाँ महासंघको महासचिव पनि हुनुहुन्छ, त्यो एकचोटि सोधिदिनु भयो भने के हो र सिडिओ साहब तपाईँहरूको र चाहिँ उसको यस्तो पराएर चाहिँ यस्तो सुने, तपाईँका त त्यहाँ 1000 रुपियाँ दिएर नि नागरिकता बनाउँदाखेरि मलाई सोध्नु भयो भने त्यो चाहिँ एकचोटि त्यो धर्म निभाइदिनु भयो भने अरू पर्फेक्ट छ। त्यसकारण चाहिँ एकचोटि सोधिदिनुपर्छ। सम्बन्धित जो हो त्यसलाई सोधिदिँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मैले अहिलेसम्म पाएको विषय हो। यहाँहरू साथीहरू चाहिँ असाध्यै पोजिटिभ हुनुहुन्छ। मैले म्यासेज हेरेँ भने मैले म्यासेजबाट दिनकै मैले बिहान उठेर 10 बजेसम्म त मैले 50वटा गुनासाहरू सम्बोधन गरिसकेको हुन्छु। कसले मल पाउनु भएन, कसले बिउ पाउनु भएन, कसको डोजरले चाहिँ कसको बारी पुर्यो, कसको घर खानेपानी आएन, कसको घर चाहिँ कसले चाहिँ त्यहाँ पीसीआर गर्न पाउनु भएन, कसले त्यहाँ के अरे त्रिशुली अस्पतालमा चाहिँ इमर्जेन्सीमा जाँदाखेरि डाक्टरै नभएको, नर्सै नभएको अवस्था भेट्नुभयो। मैले एभ्री गुनासाहरू मैले रिएड्रेसल मेकानिजम भन्छ, पुनर्सम्बोधनको संयन्त्र नेपालको प्रशासन कस्तो हो हजुरहरूलाई जानकारी छ। यो फोन हस् भइहाल्छ भन्ने तर नगर्दिने। मेरो डायरी छैन, म डायरी छ तर मैले लेखेको छैन, मैले डायरीमा टिप्दैन। मैले चाहिँ तत्काल चाहिँ उहाँहरूको फोन सुन्ने, किनकि यो सरकारी पैसावाला फोन हो, उहाँहरूको फोन सुन्ने र अनि त्यसपछि सम्बन्धित ठाउँमा त्यो कुरो गरिदिने र मैले तपाईँको फलानु गरिदिएँ यस्तो भयो है भनेर जानकारी दिने हुन्छ। नो इफ नो बट, यस अथवा नो के हो भनेर क्लियर कट भनिदिएपछि उहाँहरू जनताप्रति राज्यप्रति जनताको विश्वास बढ्दो रहेछ। त्यसकारण चाहिँ यस्तो कुराहरू चाहिँ पुनर्सम्बोधनको संयन्त्रहरू हामीले प्रभावकारी बनाएका छौँ। हटलाइनको व्यवस्था छ, त्यति प्रयोगमा छैन। सञ्चारकर्मी साथीहरूले धेरै जानकारी दिनुभएको छ। हुलाक टिकट अहिले नि बाहिर किनेर ल्याउनुहुन्छ, अहिले 10 को टिकटलाई 15 हाल्नुहुन्छ। अझै जानकारी छैन, साथीहरूले प्रचार गरिदिनुहोस्। हामीसँग हजुरहरूलाई हामीले पनि व्यवस्था गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। सधैँभरि निशुल्क कति गरिदिनुहोस् भन्ने, आफूले चाहिँ तलब खाने हजुरहरूलाई निशुल्क गरिदिनुहोस् भन्ने के। त्यसकारण हामीले पनि भोलिको दिनमा यसमा पत्रकार त्यतिकै गरिदिइहाल्छन् नि, त्यस्तो खालको धारणाले भएन नि त। अब त बाँच्न पर्यो नि त। अरू पेसा नगर भन्ने, यही पेसा गर भन्ने, पैसा चाहिँ नदिने, भोकापेटले त हलो त कसैले जोत्दैन। त्यसकारण त्यो दिशामा अगाडि बढ्ने सन्दर्भमा यहाँको उद्योग व्यवसायी साथीहरू सबैले धेरै सम्भावना भएको ऐतिहासिक जिल्ला हो नुवाकोट। इच एन्ड एभ्री सेक्टरमा चाहिँ यहाँहरू सम्भावना छन्। त्यो सम्भावनालाई प्रस्फुटन गर्नका लागि यहाँका तिनै तहका सरकारहरू चाहिँ अगाडि बढिरहेको सन्दर्भ पनि हो। राम्रो सहकार्य भएको छ। अझ भोलिका दिनमा अझ अगाडि बढ्नुहोस्। हामी मञ्च आजकल चाहिँ भाषण गर्दा मञ्चपासी हामी कर्मचारी नै आफैले समय थोरै छ भन्ने आफै धेरै लामो समय लिन्छौँ। त्यसका लागि क्षमा प्रार्थी हुँदै 10औं साधारण सभाले साँच्चीकै चाहिँ एउटा रणनीतिक दृष्टिसहितको नीतिहरू तर्जुमा गर्न सकोस्। नुवाकोट जिल्लाको विवाद हुनुपर्छ, विवाद नै चाहिँ समाधानको उपाय हो। त्यसकारण अब त्यो विवादलाई चाहिँ केन्द्रको साथीहरू हुनुहुन्छ, यसलाई चाहिँ फ्याक्ट एन्ड फिगरमा चाहिँ आधारित भएर यसलाई समाधान गरिदिनुहोस्। यो नुवाकोटमा हामीले हरेक क्षेत्रमा नमुना नुवाकोट भनेका छौँ।
पत्रकार अस्पताल राम्रो हुनु पर्यो, खानेपानी राम्रो हुनु पर्यो, पत्रकार महासंघ पनि नमुना भयो भने बल्ल हामीले नमुना नुवाकोट बनाउने हाम्रो अभियान चाहिँ सफल हुन्छ भन्ने विश्वासका साथ पुनः यहाँको यो साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय प्रमुख जिल्ला अधिकारी जङ्गनाथ जगाज्यूलाई। म यतिखेर आसन ग्रहणलाई जोड्न चाहे विद्युत नगरपालिकाका प्रमुख सञ्जु पण्डितज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय पत्रकार महासंघका केन्द्रीय सभासद गीता नेउपानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी डबली खबर अनलाइनका सम्पादक सुनिल श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब यतिखेर कोभिड बीमाका लागि हामीलाई हौसला, सुझाव र आर्थिक सहयोग गरेर 95 जना पत्रकारहरूको कोभिड बीमा गराउनु हुने विद्युत नगरपालिकाका प्रमुख सञ्जु पण्डितज्यूलाई एक कदर पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दै एक कदर पत्र प्रदान गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासंघका केन्द्रीय महासचिव रमेश विष्ट दाजुलाई अनुरोध गर्दछु। यस कार्यक्रमका सभापतिज्यू, त्यस्तै यस कार्यक्रममा प्रमुख आतिथ्यता गरिरहनुभएका नेपाल पत्रकार महासंघका महासचिवज्यू, विशेष अतिथिको रूपमा नेपाल पत्रकार महासंघका सचिवज्यू, विद्युत नगरपालिकाका मेयरज्यू, नुवाकोट जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आज हामी नेपाल पत्रकार महासंघको 10औं साधारण सभामा उपस्थित छौं। विश्वमा सिर्जित ठूलो महामारीको पहिलो फेज भनौं, पहिलो चरणको महामारी नेपालले पार गरिसकेको छ। दोस्रो चरण कस्तो हुन्छ भन्ने कुरामा कुनै किसिमको आन्दोलन नभइरहेको स्थितिमा हामी आज यसरी यो कार्यक्रममा जम्मा भइराखेका छौं। यो पत्रकार एउटा हिसाबले जिम्मेवार वर्ग पनि हो। कतिपय कुराहरूमा स्वच्छता, निष्पक्षताको कुरामा उदाहरण दिनु पर्यो भने सबभन्दा धेरै चाहिँ पत्रकारहरूको माथि औँला उठाउने गरिन्छ। त्यस कारणले पनि पत्रकार जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ मलाई। अब आजको यो कार्यक्रमको सन्दर्भमा सायद 3 वर्ष जति पहिला हुनुपर्छ, पहिलो पटक पत्रकार नुवाकोटमा पत्रकारिता पुरस्कार चाहिँ स्थापना गर्नुपर्छ भनेर पत्रकार महासंघले पहल राख्दाखेरि मैले नै होला सायद त्यति बेला प्रस्ताव गरेको थिएँ। पत्रकार महासंघ आफैले यदि यो पुरस्कारको प्रायोजन गर्यो भने यो लामो समय दीर्घकालसम्म लान सकिँदैन, किनभने यसका स्रोतका कुराहरू हुन सक्छन्। सधैँभरि हामीसँग स्रोतको अभाव हुन सक्छ। त्यसकारण हामीले प्रायोजन चाहिँ अन्य पत्रकारितालाई माया गर्ने संघ संस्था तथा साथीहरूलाई अनुरोध गर्यौं भने यसलाई हामीले लामो समयसम्म टिकाउन सकिन्छ होला भन्ने त्यति बेला मैले पनि सल्लाह दिएको थिएँ। र त्यसपछि त्यो पहिलो वर्षपछि मैले त्यति बेला पनि क्वेसन गरेको थिएँ प्रायोजकहरूलाई, तपाईहरूले साँच्चै यसलाई लामो समयसम्म लान सक्नुहुन्छ त? म अहिले आज यही सभामा 3 वर्ष पछाडि उभिएर ती प्रायोजक साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु जसले यो पुरस्कारलाई यहाँसम्म ल्याउनको लागि जो मद्दत गर्नुभयो। र त्यसपछि यो पुरस्कारलाई अबको आउने कार्य समितिले पनि निरन्तरता दिनेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। र यहाँसम्म जो पारदर्शिताका साथ वार्षिक रूपमा साधारण सभा सञ्चालन गर्दै पुरस्कारहरू वितरण गर्दै यहाँसम्म आउने यो कार्य समितिलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु जसले आजसम्म यो पारदर्शिताको कुरा गरिराख्यो। अब यहाँ धेरै विषयहरू उठेका छन्। नुवाकोटमा क्रियाशील पत्रकार र त्यसपछि पत्रकारितालाई कसरी लाने भन्ने सवालमा चाहिँ परिवर्तित सन्दर्भहरू पनि हेर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने कोही जमाना थियो हामी नै नुवाकोटका मान्छेहरू काठमाडौँबाट यति नजिक हुँदा पनि भोलिपल्ट मात्रै पत्रिका पढ्न पाउँथ्यौं। त्यो अवस्थाबाट आज हामी हातमा मोबाइल छ, घटना घटेको 1 मिनेटभित्र हामीले सूचना पाइराखेका छौं। सूचना एउटा पत्रकारिताको एउटा मुख्य उद्देश्य सूचना पनि हो। तर परिवर्तित सन्दर्भमा चाहिँ हामीले के कुरा आत्मसात गर्न सकेनौं कि भन्ने जस्तो लाग्छ भने हाम्रो काम सूचना दिनु मात्रै होइन,
सूचना त अहिलेको सन्दर्भमा हरेक मान्छेले हरेक दृष्टिकोणले सूचना प्राप्त गरिराख्नु भएको हुन्छ, तर त्यसलाई हामीले हाम्रो तटस्थता सहित कसरी सम्प्रेषण गर्छौं भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ होला। र पत्रकार महासंघ पनि सदस्यताको लागि अहिले पछिल्लो सन्दर्भभन्दा यति धेरै खुकुलो अथवा यति सजिलो हुँदै आइसकेको छ कि यसले आफ्नो संगठन विस्तारको सवालमा विभिन्न क्षेत्रमा लाई पनि समेटेको छ। मलाई लाग्छ त्यसरी समेट्दै जाँदाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ योभन्दा अगाडि उठेका विषयहरू जस्तै योभन्दा अगाडि उठिसकेका छन् ती विषयहरू उठे जस्तै कतै प्रदूषित भएको हो कि दूषित भएको हो कि यसले चाहिँ कतै हामीलाई अप्ठ्यारो पारिरहेछ कि भने जस्तो कुराहरू पनि हुन सक्छ। त्यसैले पनि ती कुरामा हामी सचेत र सजग रहनुपर्छ जस्तो लाग्छ मलाई। आज यहाँ जो सम्मानित हुनुभयो, पुरस्कृत हुनुभयो सबै पत्रकार मित्रहरूलाई म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु र आगामी समयमा अझै अरू अन्य पुरस्कार प्राप्त गर्न योग्य साथीहरू अझै अर्को वर्ष चाहिँ अझै चाहिँ क्रियाशील, अझै चाहिँ जिम्मेवार, अझै सशक्त रूपमा चाहिँ आफ्नो भूमिका प्रस्तुत गर्नुहोला भन्ने कुराको शुभकामना पनि व्यक्त गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद। धन्यवाद आदरणीय दाजु बद्री प्याकुरेलज्यूलाई। म यसपछि मन्तव्य क्रममा नेपाल प्रेसिडेन्ट नुवाकोटका अध्यक्ष नवराज सुवेदीलाई मन्तव्यको लागि अनुरोध गर्दछु। धन्यवाद। नमस्कार। नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटको 10औं साधारण सभा तथा सम्मान पुरस्कार अर्पण समारोहका प्रमुख अतिथि नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टज्यू लगायत ड्यास महासिन रहनुभएका विशिष्ट अतिथिज्यूहरू, कार्यक्रममा उपस्थित भएका सम्पूर्ण पत्रकार साथीहरू र मेरो आवाजको बुलन्द दायराभित्र रहनुभएका तमाम महानुभावहरू, सर्वप्रथम नेपाल पत्रकार महासंघ नुवाकोट शाखाको 10औं वार्षिक साधारण सभामा बोल्न दिनुभएकोमा नेपाल पत्रकार महासंघ नुवाकोटलाई धन्यवाद दिन चाहन्छु। त्यसैगरी आज यस कार्यक्रममा सम्मानित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक बधाई एवं सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू म भन्दा पूर्ववक्ता व्यक्तिहरूले भनिसक्नु भएको छ। शब्द तितो छ, मन चिसो हुन सक्छ। म तपाईहरुलाई पुनः ध्यानाकृष्ट गराउन चाहे। सदस्यता विवादको कुरा धेरैचोटि धेरैबाट गुनासो आइरहेको छ। यसमा म ध्यानाकर्षण गराउन चाहन्छु। सुरुको चरणमा एकचोटि नेपाल पत्रकार महासंघ नुवाकोट शाखाले एकचोटि सूचना प्रकाशित गरेको हो। त्यो पछि कुनै पनि सूचना प्रकाशित भएको थिएन। सदस्यता नवीकरण र नयाँ सदस्यताको आवेदन फार्म माग्नको लागि आजभन्दा लाग्छ 1 वर्ष अगाडिकै सूचना होला। पछि पनि त्यही सूचनालाई टेकेर हामीले सदस्यताको फर्म भर्ने प्रावधान राखेका हौं। त्यतिसम्म जो साथीहरू आउनुभयो, फर्म भर्नु भएन अथवा भर्नुभयो, त्यसमा मैले जिम्मेवार भएर भन्नुपर्छ, यही फ्लोरमा केही क्रियाशील साथीहरू मेरा संगठनमा नरहेका, मेरा पार्टीमा नलागेका कारणले मैले छुटाउन बाध्य भएको छु। यसमा म क्षमा माग्न चाहन्छु। कार्यक्रममा उपस्थित हुनुभयो सम्पूर्ण पत्रकारहरूलाई हार्दिक धन्यवाद दिँदै आज सम्मानित हुने सम्पूर्ण पत्रकार मित्रहरू, मभन्दा अग्रज पनि हुनुहुन्छ, मसँगका समकालीनदेखि सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै, हार्दिक बधाई तथा सफलताको शुभकामना दिँदै यस मञ्चबाट ओजेल हुन्छु। धन्यवाद। जय नेपाल।